नमस्कार। यहाँहरु सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज बुद्ध जयन्तीको दिन। आज हामी बुद्ध जयन्तीको यो पावन अवसरमा छौं। समस्त मानव समुदाय लगायत सम्पूर्ण जगत विश्वभरि रहनुभएका मानव समुदायप्रति म हार्दिक नमस्कार र बुद्ध जयन्तीको यो शान्तिको नमस्कार गर्दै आजको सेसनलाई हामी सुरुवात गर्न चाहन्छौं। मूलतः आज हामी नागरिक शिक्षाको बारेमा चर्चा गर्छौं, नागरिक समाजको बारेमा चर्चा गर्छौं। यो सँगसँगै नागरिकका अधिकार र कर्तव्यको विषय लिएर हामी उपस्थित भएका छौं र मूलतः एसियाका लाइट अफ एसियाको रूपमा चिनिने गौतम बुद्ध विश्व इतिहासमै एउटा अविस्मरणीय र एउटा अनुकरणीय नाम गौतम बुद्ध, जसको जन्मदिन आज परेको छ र त्यो एउटा शान्तिको प्रतीक विश्वलाई चिनाउने नेपाल, जहाँ बुद्ध जन्मेको देश र आज विश्व नै एउटा कोरोना भाइरसले कोभिड-19 ले आक्रान्त भएको यो सन्दर्भमा आज हामी बुद्धको शान्तिको प्रतीकको रूपमा रहने र शान्तिको कामना गर्दै आजको विषयवस्तुलाई सुरुवात गर्दैछौं। सेडेप नेपाल परिवार र माधवजी र म परशुराम पोखरेल यहाँहरूलाई एकमुष्टमा हार्दिक नमस्कार नमन गर्दै जति पनि फेसबुक लाइभमा जोडिनु भएको छ, धेरै साथीहरू प्रत्यक्ष रूपमा मलाई हेर्नु भएको छ र प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिनु भएको छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ। यहाँहरूको कमेन्टको लागि, सुझावको लागि म हार्दिक आभार गर्न चाहन्छु। यो सँगसँगै आज हामीले उठान गर्न खोजेको विषयवस्तु भनेको नागरिक चेतना, नागरिक शिक्षा र नागरिकका अधिकार र कर्तव्य, यो सँगसँगै नागरिक समाजको भूमिका र बदलिदो परिवेशमा नागरिकका हक र अधिकारहरू के छन् भन्ने हो। धेरै साथीहरू आउनु भएको छ। सीता पोखरेल हुनुहुन्छ, त्यस्तै गरी अमृताजी हुनुहुन्छ, भीमप्रसादजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ। सबैलाई म एकमुष्ट रूपमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो सँगसँगै आजको विषयवस्तुलाई मूलतः हामीले 4 भागमा विभाजन गरेको छु। गोपालजी नमस्कार, बलराम पन्थी सर हुनुहुन्छ, यहाँ सबैलाई हार्दिक नमस्कार छ र सबै साथीहरूले यो विषयसँग सम्बन्धित मैले फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। नागरिक चेतना, नागरिक शिक्षा, नागरिक समाज र समग्र नागरिकका कर्तव्य, दायित्व, अधिकारको बारेमा नेपालमा भएको व्यवस्था के छ, एज अ नागरिकले खेल्ने पर्ने भूमिका र नागरिक भइसकेपछि उसका अधिकार र दायित्वहरू के हुन्छन्, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। पहिलो पाटोमा मूलतः हामीले नागरिकका कुरा गर्नेछौँ। नागरिक भनेको के हो, नागरिक अधिकारहरू के हुन् र यसको बारेमा सैद्धान्तिक पाटो, यसको परिचयको पाटोलाई जोड्ने। दोस्रो पाटोमा भनेको यसको उद्देश्य, यसको महत्त्व के छ अथवा यसका गुणहरू, यसका चरित्रहरू कस्ता हुन्छन् भन्ने पाटोमा हेर्छौँ। त्यो सँगसँगै तेस्रो पाटोमा आएर नागरिक अधिकार सम्बन्धी हाम्रो कानुन, हाम्रो संविधान र यो प्राप्त गर्ने विधिको बारेमा चर्चा गर्नेछौँ र यो सँगसँगै अन्तिममा यहाँहरूको प्रश्न, मेरो उत्तर, यहाँहरूको जिज्ञासा, मैले दिने समाधान अथवा चाहिँ मैले त्यसको चाहिँ समाधानको कोसिस गर्नेछु र अन्तिममा केही यसलाई कसरी लेख्ने र यससँग सम्बन्धित अहिलेसम्मका विषयवस्तुलाई उठान गर्ने चर्चा गर्नेछौँ। सुरुवात गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला नागरिक चेतना र नागरिक शिक्षा के होला त? कसैले सोध्न सक्छ, कसैलाई लाग्न सक्छ नागरिक कस्तोला भन्ने त? के देशमा बसोबास गर्ने सबै नागरिक हो? के मानव जाति सबैलाई नागरिकको रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ? के नागरिकका अधिकार, जनताका अधिकारहरू फरक हुन्? के कुन कुन विषयवस्तुले नागरिक हुनुको औकात, उद्देश्य राख्दछ होला त? नागरिक भन्ने बित्तिकै कुनै पनि राज्यभित्र बसोबास गर्ने, त्यस्तो रैथाने बासिन्दा, त्यो देशको निम्ति कुनै पनि देशको संविधान र कानुनले निश्चित अधिकार र कर्तव्य तोकिदिएको, त्यस्तो अधिकार र कर्तव्य प्राप्त गर्ने त्यस्तो बासिन्दालाई नै नागरिक भनिन्छ भने कहीँ कतै सुन्ने गरिन्छ त्यसो भए नागरिक र व्यक्ति फरक हुन्। नेपालको संविधान र हाम्रो संविधानले दिएको परिभाषा अनुसार गैर नागरिक व्यक्ति हो। गैर नागरिकले प्राप्त गर्ने अधिकार कुनै पनि देशको नागरिक सरहको त्यसको अधिकार रहँदैन। त्यसैले
नागरिक हुनको लागि त्यो देशको बासिन्दा हुन्छ। त्यो देशको संविधान र कानुनले निश्चित अधिकार र कर्तव्यहरूको व्यवस्था गरेको हुन्छ। ती विषयवस्तुहरूको प्रत्याभूत गर्ने त्यो संविधानले किटान गरेको त्यस्तो व्यक्ति नागरिक हुन्छ र नागरिकले निश्चित अधिकारहरू प्राप्त गर्ने कानुनी बाटो प्राप्त गरेको हुन्छ। अब यति भनिसकेपछि नागरिक शिक्षा, नागरिक चेतना के होला त? जुन नागरिकले कुनै पनि राष्ट्रप्रति, देशप्रति अथवा त्यसले प्राप्त गर्ने हक र अधिकारहरूको राज्यले सुनिश्चित गरेको हुन्छ, त्यो उसको नैसर्गिक अधिकार पनि पर्दछ। कतिपय कुराहरू नागरिक भइसकेपछि उसले त्यस्ता कुराहरू प्राप्त गर्ने कानुनी हैसियत, त्यसको वैधानिकता प्राप्त गर्दछ। त्यसैले नागरिकलाई प्राप्त हुने शिक्षा, स्वास्थ्य, सामाजिक, सांस्कृतिक, राजनैतिक त्यस्तो ज्ञान, सिप र क्षमताको वृद्धि हुनु, त्यस विषयवस्तुको ज्ञान प्राप्त हुनु, त्यो नागरिक शिक्षा हो। जब नागरिकले राजनीतिक रूपमा शासकीय व्यवस्था, कानुनी रूपमा कानुनले गरेका व्यवस्था, त्यस्तै गरेर आर्थिक रूपमा आर्थिक क्रियाकलापहरू, स्रोत र साधनको विषयवस्तुको बारेमा जानकारी अथवा राजस्व सङ्कलनदेखि लिएर त्यसले प्राप्त गर्ने स्रोत र साधन, त्यसको वितरण लगायतका विषयवस्तुहरूको उसले प्राप्त गरेको ज्ञान, सामाजिक रूपमा रहनसहन, सामाजिक क्रियाकलाप र सामाजिक बनावट अथवा सामाजिक संरचनाका बीचमा उसले प्राप्त गरेको जानेको ज्ञान, सिप र क्षमता हुने वृद्धि, त्यो चाहिँ नागरिक शिक्षा हो। जुन व्यक्ति नागरिक शिक्षित भएको हुन्छ, स्वत रूपमा नागरिक चेतना पनि वृद्धि हुँदै गइरहेको हुन्छ। त्यसैले नागरिक शिक्षा प्राप्त गरिरहँदा नागरिक चेतनशील हुन्छ। एउटा नागरिक चेतनशील हुनु भनेको नागरिक समग्र समाज, राष्ट्र र राष्ट्रियताप्रति ऊ चाहिँ प्रतिबद्ध हुनु पनि हो। जुन नागरिकलाई नागरिक शिक्षाको रूपमा प्राप्त छैन, जुन नागरिक आफ्नो हक र अधिकारको बारेमा सुसूचित छैन, ऊ त्यो बारेमा अवेरनेस छैन, ऊ ती विषयवस्तुका बारेमा सशक्त छैन भने उसले राष्ट्रिय शिक्षा, समग्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक शिक्षाहरू प्राप्त गर्न सक्दैन वा त्योबाट ऊ चाहिँ वञ्चित हुन्छ भन्ने हो। त्यसैले नमस्ते भन्नुभएको छ, रमेश गौतमजी हुनुहुन्छ, कृष्ण आचार्यजी हुनुहुन्छ, सबैलाई मेरो नमन छ, नमस्कार छ। यहाँहरूको सुझावको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी चाहिँ रेगुलर यो लकडाउनलाई शिक्षा, ज्ञान, सिप, क्षमता र आत्मबलले चाहिँ वृद्धि गरिरहेका छौँ। यहाँहरू सबैमा नमस्कार। अब कुनै पनि नागरिकलाई सुसुप्त रूपमा प्राप्त भएको, नजानिदो रूपमा उसले चाहिँ प्राप्त गरेका हरेक विषयवस्तुहरू, अघि नै मैले भने शासकीय व्यवस्थामा राजनीतिक कुरा होलान्, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत उसका आत्मीय कुराहरूमा, उसको चाहिँ व्यक्तिगत सन्दर्भमा, समाजको बनावटको सन्दर्भमा उसले सुसुप्त रूपमा प्राप्त गर्ने त्यो चेतनाले नागरिक शिक्षालाई प्राप्त गर्छ। त्यसैले नागरिक चेतना र शिक्षा एक अर्काका परिपूरक हुन्। जब मान्छे नागरिक शिक्षा प्राप्त गर्छ, ऊ स्वत रूपमा नागरिक चेतनशील हुँदै जान्छ। जब नागरिक चेतनशील हुन्छ, राज्यप्रति उसले आफ्नो कर्तव्यको बोध गरिरहेको हुन्छ भने सरकार, राज्य, सार्वजनिक प्रशासन, सार्वजनिक निकाय, सञ्चालन यस्ता क्रियाकलापहरूमा मैले के गर्ने, राष्ट्रलाई के दिने भन्ने विषयहरू पनि सँगसँगै आएका हुन्छन् र त्यसले गर्दा उसलाई के हुन्छ त भन्दा नागरिक भएर राज्यप्रति गर्ने दायित्व र जिम्मेवारी वृद्धि हुँदै जान्छ भने अर्कोतर्फ नागरिक भएर राज्यबाट प्राप्त गर्ने हक र अधिकार खोज्ने त्यस्ता चाहिँ राइटहरू, उसले प्राप्त गर्ने अधिकारका कुराहरू पनि उसो खोज्दै जान्छ। यो भयो भने चेतनशील नागरिक भयो भने राष्ट्रिय लक्ष्य प्राप्त गर्न पनि सजिलो रहन्छ। त्यसैले भनिन्छ राज्य वा सरकारको दायित्व, जिम्मेवारी, उत्तरदायित्व के हो भने आम नागरिकलाई, आफ्ना देशका नागरिकलाई चेतनशील र शिक्षित बनाउनु हो भने चेतनशील र शिक्षित नागरिकले राज्यप्रति आफ्नो अधिकार खोज्ने हो भने आफूले गर्नुपर्ने कर्तव्यहरूको बोध गर्ने हो। त्यसैले नागरिकमा राइट, चोइस, भोइस र एक्सेसहरू पुर्याउनु पर्छ। त्यो पुर्याउने दायित्व
सरकारको रहन्छ। यति भनिसकेपछि मैले नागरिक शिक्षा र नागरिक चेतनाको कुरा गरेँ। ओके, यो सँगसँगै हामीले अब यस सम्बन्धी विभिन्न व्यवस्थाहरू गरिरहेको छ। जस्तै नेपालको अहिलेको संविधान हेर्ने हो भने नेपालको वर्तमान संविधानको धारा 48 मा त्यस्ता नागरिकका कर्तव्यहरू भनेर भनिएको छ। त्यो धारा 48 ले दिएका नागरिकका कर्तव्यले नागरिकलाई राज्यप्रति चेतनशील बनाऊ र आफ्ना जिम्मेवारीहरूलाई, आफ्ना क्रियाकलापहरूलाई सही रूपमा चाहिँ कार्यान्वयन गर, सही रूपमा बुझ, चेतनशील हौ भन्ने कुरा चाहिँ सिकाएको हुन्छ। त्यसैले कुनै पनि नागरिकलाई, कुनै पनि व्यक्तिलाई समाजमा, त्यो नागरिकलाई समाजमा राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुहरूमा शिक्षित बनाउने, एक अर्काको बीचमा सम्बन्ध स्थापित गराउने, यो सँगसँगै अन्य विषयवस्तुहरूप्रति उसलाई जागरुक गराउने, त्यो सँगसँगै राज्यप्रति आफ्नो दायित्वको बोध गर्दै गएर उसले त्यो ज्ञान, सिप, क्षमता र दक्षताको वृद्धि हुँदै जाँदा नागरिक शिक्षा पनि बढ्दै गएको हुन्छ। योजना प्रक्रियामा होला, कुनै पनि विकास निर्माणका प्रक्रियामा होला, वा कुनै पनि सार्वजनिक क्रियाकलापमा होला, नागरिक चेतनशील भयो भने त्यस्ता क्रियाकलापहरू राज्यले नागरिकसम्म छिटो पुर्याउन सक्दछ। एउटा विदेशबाट आएको व्यक्ति नेपालका निम्ति त्यो गैर नागरिक व्यक्ति हुन्छ भने एउटा देशभित्र बसोबास गरेको वा देश बाहिर गएर बसोबास गरे तापनि त्यो देशको संविधान र कानुनले निश्चित अधिकार र कर्तव्य तोकिदिएको त्यो बासिन्दा भनेको स्थायी अस्थायी आबादिक बासिन्दा, तर त्यो देशको संविधान र कानुनप्रति, त्यो संविधान र कानुनले उसलाई लिपिबद्ध गरेको हुन्छ अथवा सम्बोधन गरेको हुन्छ, अथवा त्यो संविधान र कानुनप्रति प्रतिबद्धता र निश्चित अधिकार उपभोग गर्ने हैसियत प्राप्त गरेको हुन्छ, त्यो चाहिँ नागरिक हो। त्यसैले कतिपय कुराहरू नागरिकले प्राप्त गर्ने विषय व्यक्तिले प्राप्त गर्न सक्दैनन्। एउटा विदेशबाट आएको नेपालको निम्ति त्यो गैर नागरिक हो, त्यो व्यक्ति सरह हुन्छ भने त्यसले सम्पत्ति सम्बन्धी अधिकार प्राप्त गर्ने कानुनी वैधता छैन। तर नेपालमा रहेको, अहिले मैले भने गैर बासिन्दा, देशभन्दा बाहिर बसेको पनि होस्, तर संविधानले चाहिँ लिपिबद्ध गरेको त्यो वैधानिकता प्राप्त गरेकालाई उसलाई सम्पत्ति सम्बन्धी अधिकार रहन्छ। यो सकेपछि हामीले असल नागरिकमा हुनुपर्ने त्यस्ता गुणहरू के होला त? अथवा अघि एकजना साथीले सोध्नु भएको थियो, यो नागरिकको सैद्धान्तिक अवधारणा के होला त? अथवा यो नागरिक शिक्षा भन्ने कुरा चाहिँ कहाँबाट आएको होला त? नागरिक शिक्षाको अवधारणा कसरी सुरुवात भएको होला त? कुनै पनि विषयवस्तु जब राज्यको परिकल्पना सँगसँगै र राज्यको जन्म सँगसँगै राजनीतिले सुरुवात गरेका विषयवस्तुहरू हुन्। राजनीतिक शिक्षाले समग्रमा राजनीतिक शिक्षाबाट अथवा राजनीतिक विचारधाराबाट अथवा राजनीतिले राज्य निर्माण गर्यो भने त्यस्तो क्रियाकलापबाट विभिन्न यस्ता नागरिक शिक्षाहरू पनि प्रतिपादन हुँदै आए भन्ने चाहिँ मान्यता राखिएको छ। त्यसैले राजनीतिबाट प्रभावित भएको विषयवस्तुको रूपमा नागरिक शिक्षालाई चाहिँ बुझ्न सकिन्छ। यति भनिसकेपछि अब हामी मूलतः के कुरालाई चाहिँ जोड दिन्छौँ भने असल नागरिकमा हुनुपर्ने त्यस्ता गुणहरू चाहिँ के छन् त? सबैभन्दा पहिलो धेरैले भन्ने गर्छन्, बाबु नानी असल हुनु है, ज्ञानी हुनु है, कहिलेकाहीँ उसलाई आशीर्वाद दिने सन्दर्भमा होला, अथवा उसलाई विभिन्न चाहिँ चाडपर्वमा दसैँ जस्ता क्रियाकलापमा टिको लगाइदिँदा होला असल नागरिक हुनु, असल हुनु, ज्ञानी हुनु। त्यो असल ज्ञानी हुनु भनेको उसको बुद्धि विवेक र क्षमताको वृद्धि हुनु भनेको, सामाजिक बनोटको बारेमा जानकारी हुनु भनेको, राष्ट्र र राज्यको बारेमा चाहिँ हुनु भनेको, त्यस्तो चाहिँ ऊ असल नागरिक हुनु हो अथवा नागरिक शिक्षा प्राप्त गर्नु हो भनेपछि साँच्ची नै के भयो भने त्यो असल नागरिक हुन्छ होला त? कसैले भन्ने हुन्छ मलाई सबै कुरो पुग्यो, अब मात्र एउटा असल नागरिक भएर बाँच्न पाए हुन्थ्यो, असल नागरिक भएर बस्ने रहर छ भन्ने हुन्छ। साँच्चीकै असल नागरिक हुनको निम्ति सबैभन्दा पहिला असल चरित्र हुनु आवश्यक छ। दोस्रो नैतिकता र इमानदारिता हुनु आवश्यक छ। चरित्र भनेको समाजले पच्याउने, राष्ट्रका अनुकूल हुने, नैतिकता इमानदारिता ढाँट छल कपटबाट बाहिर रहेको, ढाँट्ने छल्ने कपट गर्ने नभएको, राष्ट्र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको, राष्ट्रिय एकताप्रति अक्षुण्ण रहने,
अनि मताधिकारको प्रयोग गर्ने अथवा राष्ट्रिय कानुनको चाहिँ पालना गर्न सक्ने, अनि त्यस्तै गरेर अर्को भनेको संविधान ऐन नियम र कानुनको पालना गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने, अधिकार र कर्तव्यको पूर्ण पालना गर्ने, धार्मिक सहिष्णुतामा बाँच्न सक्ने, न्यायको निम्ति न्याय र सत्यको निम्ति सत्य बोल्न सक्ने, भन्न सक्ने त्यस्ता क्रियाकलापहरू भएको यी समग्र चरित्रले आचरण अनुशासनमा शुद्धता र निष्ठावान भएको त्यस्तो नागरिकलाई नै असल नागरिक अथवा चाहिँ उसमा नागरिकमा हुनुपर्ने गुण वा क्षमताको रूपमा बुझ्न सकिन्छ। अब यो सँगसँगै नागरिक शिक्षाको महत्त्व चाहिँ कस्तो छ होला त? चट्ट मिठो अनि मार्क्स आउने गरी लेख्न नै आउन्न सर भन्नुभयो। मैले अहिले भनेका कुराहरू नै आस्थाजी यसै कुरालाई मिलाएर लेख्न सक्नुभयो भने यिनै कुराले चाहिँ आउने हो। शब्दको संयोजन, विषयवस्तुको समग्रतामा संक्षिप्त विवरण र प्रश्नले मागेको कुरालाई राम्रोसँग केलाउन सक्नुभयो भने तपाईको विद्वता नै त्यही भित्र रहन्छ। त्यही तपाईभित्र रहेको पढाइ लेखाइ समग्रतालाई नै जोड्न सक्नु भने त्यही नै लेखाइ हो। त्यसैले सबैभन्दा पहिलो कुरो भनेको त हामीले चाहिँ के पढ्ने भन्ने गाह्रो हो। पढिसकेपछि कसरी बुझ्ने भन्ने हो, बुझिसकेपछि कसरी सम्झिने भन्ने हो, सम्झिसकेपछि कति लेख्ने भन्ने हो, कति लेखिसकेपछि मैले त्यो लेखेको कुरा कसरी अर्कालाई बुझाउन सकिन्छ भन्ने हो। यिनै सबै कुरालाई चाहिँ संयोजन गर्नको निम्ति प्रश्न अनुसार धेरै कुरालाई मागेको जति मिलाएर लेख्न सक्नु भने त्यो नै सबैभन्दा ठुलो कुरो हुन्छ। प्रश्न उत्तरलाई हामीले अन्तिममा चाहिँ यसलाई चाहिँ जोडौँला। अब नागरिक शिक्षाको महत्त्व कति छ होला त? हेर्नुस् त, नागरिक शिक्षाको महत्त्व भनेको यत्र तत्र सर्वत्र छ। जसले नागरिक शिक्षा प्राप्त गर्न सक्दैन, जुन नागरिकलाई विषयवस्तुबाट शिक्षित बनाउन सकिँदैन, जुन विषयवस्तुको ज्ञान सिप र क्षमता नागरिकसम्म पुर्याउन सकिन्न, आज त्यो नागरिकले अरू कुरा सिक्न सक्दैन र राष्ट्रको निम्ति पनि योगदान गर्न सक्दैन। जस्तो अहिले पनि हेरौँस् त, राज्यले हामीसँग ज्ञान के हुनु पर्यो। अहिलेको सन्दर्भमा सामान्य चर्चा गर्ने हो भने उदाहरणको निम्ति कोरोना भाइरस कोभिड-19 यसको प्रभावले समग्र मानव जाति नै प्रभावित भएको छ। यस्तो बेलामा बाहिर हिँड्न हुँदैन अथवा चाहिँ सोसियल डिस्टेन्स राख्नु पर्दछ। हाम्रा सामाजिक दूरीबाट बिस्तारै चाहिँ हाम्रा सामाजिक दूरीहरू टाढा गराउनु पर्दछ, सफा सुग्घर रहनु पर्दछ र यसका क्रियाकलापहरू हामीले प्राप्त गर्न सक्यौं भने त्यो नागरिकलाई शिक्षित गराउन सक्यौं नि। त्यो शिक्षित राज्यले भन्यो हामीले त्यसलाई गर्न सकेनौं भने हामीले त्यसको प्रभाव सबैभन्दा बढी त त्यो प्रत्यक्ष व्यक्ति नागरिकमा पर्छ होला नि। हो र त्यस कारणले चेतना शिक्षा भनेको सबैभन्दा ठुलो कुरो हो। आज विश्व दुनियाँमा सबैभन्दा गरिब को छ भन्नु होला भने यो कुरामा जोडिरहँदा जोसँग चेतना छैन, जोसँग शिक्षा छैन, जोसँग त्यो चेतनशील क्षमताको विकास हुँदैन, आज त्यही नै हो गरिबी। गरिबीको अचूक उपाय भनेको अथवा त्यसलाई चाहिँ सुधार गर्ने भनेको सबैभन्दा सूचना हो, सञ्चार हो, ज्ञान हो, क्षमता हो। आज हामी ज्ञानका गरिबी, चेतनाका गरिबी, सूचनाका गरिबी छौं। पैसा भएर मात्रै केही हुँदो रहेनछ। आज विश्वमा कसैले सोध्यो भने 21औं शताब्दीको यो पूर्व सन्ध्यामा हेर्ने हो भने मूलत कसैले सोध्न सक्छ, कसैले भन्न सक्छ गरिबी पैसा नहुनु, मेरो सम्पत्ति नहुनु होइन, त्यो मिथ्या कुरा हुन सक्छ, तर त्यो आधारभूत आवश्यकता हुन सक्छ। त्यो भनेको ज्ञानको कुरा हो, सिपको कुरा हो, क्षमताको कुरा हो, चेतनाको कुरा हो। त्यही चेतना नभएर, त्यही ज्ञान नभएर, त्यही सिप नभएर, त्यही सूचना नभएर, सही र तथ्यगत सूचना नभएर आज मान्छे कमजोर हुँदै गएको छ भने अहिलेको पछिल्लो सन्दर्भमा पनि हामी यही कुराले चाहिँ बिस्तारै कमजोर हुँदै गइरहेका छौं। सरी। अब यसपछि हामी नागरिक शिक्षाको महत्त्वको बारेमा चर्चा गर्दैछौं। नागरिक चेतना अभिवृद्धि भई राज्य प्रणालीप्रति नागरिकको क्रियाशीलता बढाउन नागरिक शिक्षा चाहिन्छ। नागरिक चेतनशील हुनु पर्दछ।
त्यो सँगसँगै नागरिकहरूमा आत्मविश्वासको भावना बढाउँछ। जोसँग नागरिक शिक्षा छ, जोसँग चेतना छ, जोसँग चेतनाको स्तर छ, जसलाई वृद्धि गराउन सकिन्छ, त्यो नागरिकसँग आत्मबल हुन्छ। कोही ठाउँमा तपाईँ जानुभयो भने कुनै कुराको बारेमा, राजनीतिको, आर्थिकको, सामाजिक कुरा गर्नु भने तपाईँलाई त्यो कुरा आएन भने के हुन्छ, म त टाढा छु है, म त्यहाँ सकेसम्म जान नपाए हुँदो, बोल्न नपाए हुँदो भन्ने हुन्छ। तर त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ जानको निम्ति सबैभन्दा पहिला तपाईँसँग त्यो किसिमको सिप, क्षमता, त्यो ज्ञान छ भने होइन मैले त यो भन्न पाए हुँदो, बोल्न पाए हुँदो भन्ने हुन्छ। त्यो भनेको व्यक्तिको, नागरिकको आत्मबल चाहिँ सृजना गराउँछ। आत्मबल वृद्धि गर्न नागरिक शिक्षाको आवश्यक छ। त्यस्तै गरेर व्यक्तिमा निहित अन्तर्निहित क्षमताको विकास गराउन पनि नागरिक शिक्षाको महत्त्व छ, अथवा व्यक्तिमा अन्तर्निहित क्षमताको विकास नागरिक शिक्षाले गराएको हुन्छ। यो सँगसँगै प्रत्येक नागरिकलाई आफ्ना हक, अधिकार, भूमिका, दायित्व सृजना गर्न पनि नागरिक शिक्षाको महत्त्व छ। मैले के गर्ने, म एउटा नागरिक भइसकेपछि राज्यप्रति मैले गर्ने व्यवहार कस्तो हुन्छ, मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने जस्ता क्रियाकलापहरू वृद्धि गराउन पनि यो नागरिक शिक्षाको महत्त्व छ। प्रत्येक नागरिकलाई सामाजिक सद्भावको विकास गराउन सहयोग पुर्याएको हुन्छ। अनि यो सँगसँगै नागरिक शिक्षाले अर्को कुरा भनेको नेतृत्व ग्रहण गर्न, राजनीतिक नेतृत्व होला वा सामाजिक नेतृत्व होला वा यो सँगसँगै अन्य किसिमको समाजभित्रको जो सोसियल क्षेत्रमा क्रियाशील बनाउने कुरा होला, ग्रुप डाइमेन्सनको कुरा होला, अथवा टिममा चाहिँ उसलाई चाहिँ पोख्त बनाउनको निम्ति होला, यस्ता कुरामा चाहिँ नागरिक शिक्षाको महत्त्व छ। त्यो सँगसँगै व्यक्तिगत हितभन्दा सामूहिक हित, सामाजिक क्रियाकलापमा क्रियाशील बनाउन पनि नागरिक शिक्षाको अत्यन्त महत्त्वपूर्ण भूमिका र यसको महत्त्व रहँदछ। अर्को कुरा भनेको नागरिक शिक्षाले मेरा मात्र कुरा सुन्ने होइन, अरूका कुरा सुन्ने बानीको पनि विकास गराउँछ। नागरिक शिक्षा जोसँग छ, जसले नागरिक शिक्षालाई प्राप्त गर्न सक्छ, गरेको छ, त्यसले आफ्ना कुरा मात्रै नभएर अरूका कुराहरूको पनि सिकेर समाजलाई रूपान्तरण गर्नको निम्ति र राष्ट्रलाई सहयोग गर्नको निम्ति सहयोग पुर्याएको हुन्छ। त्यो सँगसँगै नागरिक शिक्षाले सामाजिक हित सँगसँगै डेमोक्रेटिक नर्म्स, भ्यालु, एटिट्युडहरूको प्रयोग गर्न, कार्यान्वयन गर्न पनि सघाउ पुर्याउँछ भने लोकतान्त्रिक मूल्य र मान्यताहरूको, आदर्शहरूको कार्यान्वयनमा ठूलो भूमिका खेल्दछ। त्यस्तै गरेर प्रत्येक नागरिकलाई आफ्ना अधिकारहरू बाहिर ल्याउने मात्रै होइन, अरूका अधिकारको संरक्षण गरेर समाजमा धार्मिक सहिष्णुता कायम गरी समग्रतामा असल नागरिक, राम्रो नागरिक र सबैको निम्ति सहयोगी नागरिकको निम्ति भूमिका निर्वाह नागरिक शिक्षाको महत्त्व रहन्छ। यति भनिसकेपछि नागरिक शिक्षाका केही उद्देश्यहरू छन्। त्यो नागरिक शिक्षा किन चाहिन्छ त? नागरिक शिक्षाले कस्तो कुरालाई चाहिँ जोड दिन्छ त? नागरिकलाई सुसूचित गराउन यसको महत्त्व, यसको उद्देश्य रहन्छ। त्यसैगरी सरकारलाई मार्गदर्शन गर्न नागरिक शिक्षाको उद्देश्य रहन्छ। अर्को कुरा भनेको राज्यप्रति नागरिकको अपनत्व बोध गराई राज्यप्रति आफ्नो सहभागिता वृद्धि गराउन नागरिक शिक्षाको उद्देश्य रहन्छ। रचनात्मक काम न अथवा चाहिँ कुनै पनि चाहिँ नयाँ सृजना गर्नेदेखि लिएर रचनात्मक सहयोग, रचनात्मक रूपमा चाहिँ टीका टिप्पणी गरी लुकेर रहेको क्षमतालाई बाहिर ल्याउन पनि नागरिक शिक्षाको उद्देश्य रहन्छ भने विभिन्न किसिमका सृजना गर्न, त्यो सँगसँगै नागरिकलाई समाजमा सामाजिक क्रियाकलापमा क्रियाशील बनाउन नागरिक शिक्षाको उद्देश्य हो भने अर्को भनेको नेतृत्व क्षमताको विकास गरी विभिन्न किसिमका मूल्य र मान्यतालाई वृद्धि गर्न पनि नागरिक शिक्षाको उद्देश्य रहन्छ। त्यो सँगसँगै सामाजिक सहसम्बन्धको विकास गर्ने, नागरिकलाई सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा रूपान्तरण गरेर राष्ट्रिय लक्ष्य पूर्ति गर्ने, यो सँगसँगै नागरिकलाई राष्ट्रिय भावना सिर्जना गराउन क्रियाशील रहने नागरिक शिक्षाको उद्देश्य रहन्छ। मैले नागरिक शिक्षाको बारेमा भने, नागरिक चेतनाको बारेमा भने, यो सँगसँगै
साथीहरूले यहाँ भन्नुभएको छ नागरिक शिक्षा र नागरिक चेतनामा रहेको फरक के हो? ठ्याक्कै नागरिक शिक्षा र नागरिक चेतनामा रहेको फरक भन्नुहुन्छ भने नागरिक शिक्षाले एउटा कुरा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विचार व्यवस्था क्रियाकलापको बारेमा नागरिकलाई शिक्षित बनाउने, नागरिकको ज्ञान र सिपमा वृद्धि गराउने पाटो गर्छ भने नागरिक चेतनाले उसलाई चाहिँ आत्मबल वृद्धि गराउने, उसको ज्ञानमा रूपान्तरण गर्ने कुरा गराउँछ। यी दुईटा फरक भए तापनि तात्विक रूपमा भिन्नता छैन, तथापि यी दुईटाको अन्तर सम्बन्ध चाहिँ रहेको छ। जब मान्छे नागरिक शिक्षित हुँदै जान्छ, नागरिक शिक्षाले चाहिँ नागरिक चेतनाको स्तर वृद्धि गरेर नागरिकलाई सशक्तिकरणको माध्यमबाट उसमा लुकेको ज्ञानलाई बाहिरसम्म ल्याउनको निम्ति र आफू सशक्त भएर अरूलाई चाहिँ सशक्त बनाउन सहयोग पुर्याएको हुन्छ। मान्छे अवेर भयो भने इम्पावरमेन्ट हुन्छ। मान्छे इम्पावरमेन्ट भयो भने पर ऊ त्यहाँसम्म उसको आत्मबल वृद्धि भएर उस पार्टिसिपेसन हुन्छ, इन्भल्भमेन्ट हुन्छ, उसको त्यहाँको रिप्रेजेन्टेसन हुन्छ अथवा प्रतिनिधित्व चाहिँ वृद्धि हुँदै गएको हुन्छ। अब यो सँगसँगै नेपालमा यस्तो नागरिक शिक्षा प्राप्त गर्ने माध्यमहरू कस्तो छ होला त? हामीले यसलाई चाहिँ कसरी चाहिँ प्राप्त गरिरहेका छौँ होला? मूलत नागरिक शिक्षा प्राप्त गर्ने माध्यम भनेकै यो औपचारिक माध्यमबाट, अनौपचारिक माध्यमबाट, खुल्ला शिक्षाबाट, अतिरिक्त शिक्षाबाट, स्व अध्ययनबाट यो नागरिक शिक्षा प्राप्त गरिरहेका हुन्छन्। कसैलाई लाग्न सक्ला कोही घर बसी बसी सुन्नुभयो होला, कोही हिँड्दै गर्दा पनि सुन्नुभयो होला, कोही एउटा बन्द कोठाभित्र यो चाहिँ अब कोरोना भाइरसको चाहिँ आइसोलेसनमा बसेर सुन्नुभयो होला, कसैले चाहिँ घरभित्र बसेर सुन्नुभयो होला, कोही यो एकदम विषम परिस्थितिका बीचमा चाहिँ कोही पढेर, कोही हेरेर, कोही सुनेर, कोही देखेर केही न केही ज्ञान त लिनुभयो होला नि। मैले अहिले भनेका कुराहरू जस्तो राजनीतिक रूपमा शासकीय प्रक्रियामा राजनीतिले शासन गर्छ भने त्यसलाई सहयोग निर्वाचनको माध्यमबाट, मताधिकारको प्रयोगबाट, चेतनाको माध्यमबाट सुझाव दिएर भनेपछि यो कुराको जानकारी हुनु पनि त नागरिक शिक्षा हो। यो भनेको अनौपचारिक माध्यम हो। म यहाँ आउँछु भन्ने न मेरो वार्षिक क्यालेन्डर थियो, न यहाँ आउँछु भन्ने कुरा न पहिल्यै चाहिँ 1 वर्ष अगाडि चाहिँ टाइम टेबल बनाएको थियो, न कुनै पाठ्यक्रममा लेखेको थियो। तपाईसँग अहिले मैले गरेको यो साक्षात्कार भनौँ अथवा यो चाहिँ हाम्रो दोहोरो संवाद भनौँ अथवा चाहिँ तपाईहरूले हेरेर मसँग सुनेर तपाईहरूले नोट गरेर मैले चाहिँ दिएका कुराहरूले केही न केही रूपमा भए पनि हामीसँग ज्ञान, सिप र क्षमताको वृद्धि त भएकै होला, हैन? हो र त्यसले गर्दा अनौपचारिक शिक्षा मार्फत पनि त हामी चाहिँ केही न केही चाहिँ शिक्षा त आर्जन गर्यौं नि। यस्ता माध्यमहरूले पनि नागरिक शिक्षा प्राप्त गर्न सकिन्छ, जसलाई अनौपचारिक शिक्षा भनिन्छ। भने यस्ता अनौपचारिक शिक्षाका माध्यमहरू धेरै हुन सक्छन्। नेमको कोठामा गएर अथवा नेम बिल्डिङमा पढेर होला, अनि कुनै पनि इन्स्टिट्युटमा गएर होला, कुनै चाहिँ माइतीघर मण्डलमा गएर अथवा कसैले गरेको भाषण सुनेर होला, कोही गोष्ठी सेमिनारको रूपमा चाहिँ गरेका भाषण अथवा त्यस्ता गोष्ठी सेमिनारमा भाग लिएर सुनेर गरेका होलान्। त्यहाँ राजनीतिक कुरा होलान्, आर्थिक कुरा होलान्, सामाजिक कुरा होलान्, सांस्कृतिक कुरा होलान्। त्यो सिकेर, त्यो कुरा हेरेर अथवा कुनै पत्र पत्रिकामा सुनेका कुरा, पढेका कुराले होलान्। त्यसले हामीलाई के दियो त? ज्ञान त दियो नि, सिप त दियो नि। त्यसले पनि हामीलाई के सिकायो त भन्दा केही न केही नागरिकले सिक्यो। कतै राजनीतिक रूपमा होला, कतै सांस्कृतिक रूपमा होला, कोही सामाजिक। त्यो अनौपचारिक शिक्षाको माध्यमबाट पनि नागरिक शिक्षा प्राप्त गरेको हुन्छ। अब यसपछि अर्को औपचारिक। औपचारिक भनेको त्यस्तो माध्यम हो जहाँ कलेजले, युनिभर्सिटीले, विद्यालयले निश्चित पाठ्यक्रमै निर्धारण गरेर उसको वार्षिक क्यालेन्डर मात्रै होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकाली होला अथवा चाहिँ रोल्पादेखि गुल्मी होला वा काठमाडौँदेखि चाहिँ स्याङ्जासम्म होला, एउटै विषयवस्तुको बारेमा अध्ययन गराएर त्यसको चाहिँ क्लासको अपग्रेड गरेर हो र यसरी शिक्षा प्रदान गरिन्छ भने नागरिक शिक्षित हुने माध्यम भनेको त्यो औपचारिक हो। निर्मला घिमिरेजीले सोध्नु भएको छ नागरिक समाजको चुनौती के कस्ता छन्? राम्रो, यो क्वेसनलाई म पछि हल गर्नेछु। नागरिक समाजका चुनौती छन्, हामी अन्तिम पाटोमा नागरिक समाजको बारेमा चर्चा गर्नेछौँ। धन्यवाद। त्यसैगरी जनकजी हुनुहुन्छ, नेपालमा भ्रष्टाचार गर्न केका लागि नै निजामती सेवा भन्नुहुन्छ, त्यो पाटो फरक पर्यो, फेरि अर्को उसमा गरौँला। खड्काजी, मिनाजी धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अझै लेख्दै जानु होला। यसलाई हामीले चाहिँ लास्टमा फेरि यसलाई चाहिँ जोड दिएर हामी छलफल गर्छौँ।
मैले भने औपचारिक र अनौपचारिक त्यस्ता माध्यमले औपचारिक केही थोरै हुन सक्छन्, अनौपचारिक अत्यन्त धेरै हुन सक्छन्। अनौपचारिक माध्यमले मान्छेलाई औपचारिक रूपमा शिक्षा आर्जन गर्न धेरै सहयोग पुर्याएको हुन्छ। जहाँ पहिलो घर हाम्रो अनौपचारिक शिक्षा माध्यम गर्ने हो भने पाठशाला अथवा स्कुल विद्यालय गरेर त्यो लिने शिक्षा चाहिँ औपचारिक माध्यम हुन्। जस्तो खुल्ला शिक्षा अहिले दूर शिक्षा भनेर आएको छ, अनौपचारिक शिक्षा भनेर आएको छ। हामीले सुन्छौँ जस्तो अनौपचारिक जस्तो शिक्षा मन्त्रालय अन्तर्गत जाने, त्यो भनेको उदाहरणको लागि प्रौढ शिक्षा कार्यक्रम। अनौपचारिक शिक्षा मार्फत पनि यस्ता ज्ञान, सिप र क्षमता हुन्छन् जहाँ कि नागरिक शिक्षित हुने कुरा, नागरिकलाई शिक्षा प्रदान गर्ने कुरा, नागरिकलाई चेतनशील बनाउने कुरा, उनीहरूमा रहेको ज्ञानलाई बाहिर ल्याउने र उनीहरूमा भएको क्षमतालाई वृद्धि गरेर उसलाई चेतनशील बनाउने कुरा भनेको औपचारिक र अनौपचारिक दुईटै माध्यमबाट हुँदो रहेछ। औपचारिक भनेको मैले अघि भने कलेज, स्कुल, विद्यालयले पाठ्यक्रम गरेर जुन क्लास अपडेट ग्रेड गरेर गर्छौँ भने। अर्को कुरा भनेको हामीले ज्ञान, सिप, क्षमता सिक्ने हो विभिन्न गोष्ठीबाट, सेमिनारबाट, यस्ता प्रत्यक्ष उसबाट अथवा चाहिँ टक सोहरूबाट अथवा विभिन्न चाहिँ पत्र पत्रिकाहरूबाट अथवा सेकेन्डरी डाटाबाट त्यसरी सिक्ने भनेको अनौपचारिक माध्यमबाट हो भने आफै स्व अध्ययनबाट पनि। तपाईँले कसै किताब पढ्नुभयो, कसैले लेखेका मेटेरियलहरू पढ्नुभयो, केही न केही त जानकारी भयो नि। हो यसरी पनि नागरिक शिक्षा प्राप्त गरिन्छ। नेपालमा यस्तो नागरिक शिक्षा के गरिएको छ त भन्दा दिने प्रचलन पद्धतिको विकास गरिएको छ। मैले भने औपचारिक पनि छन्, अनौपचारिक। राजनीतिक दलले आफ्ना चाहिँ घोषणापत्र नागरिकसम्म अथवा जनतासँग आफ्ना कार्यकर्तासँग लयो, अनौपचारिक रूपमा गर्यो। सरकारले अनौपचारिक पाठ्यक्रम निर्धारण गरेर अनौपचारिक शिक्षा केन्द्र मार्फत अथवा विभिन्न क्रियाकलापहरू गरेर गर्यो, गोष्ठी, सेमिनार। सरकारले आफै त्यस्ता पाठ्यक्रममा निर्धारण गरेर गर्यो। हो र यसरी गरेको हुनाले हामीले दुईटै माध्यमबाट नागरिक शिक्षा चाहिँ प्राप्त गर्न सक्दा रहेछौँ। औपचारिक र अनौपचारिक माध्यमबाट अझै मूलत पछिल्लो सन्दर्भमा आएका यस्ता डिजिटल सामग्रीहरू अथवा टिभीहरू, अनलाइनहरू, सोसियल मिडियाहरू हो र यी सबैबाट प्राप्त गर्ने भनेको त्यो के हुन् त? अनौपचारिक माध्यम हुन्। यसका बीचमा के चुनौती छ होला त? अहिले साथीले सोध्नुभएका क्वेसनलाई एड्रेस गरौँ। यही भित्र केही चुनौती छन्, समस्या छन्। नेपालमा मूलत नागरिक शिक्षाको निम्ति सबैभन्दा पहिले हाम्रो एउटै पाठ्यक्रम, एउटै लेभल, एउटै तह र तल्लो तहसम्म त्यसलाई एउटै रूपमा लिन नसक्नु, धेरै चुनौतीहरू छन्। कलाजीले लेख्नु भएको छ, सर नेट प्रोब्लमको कारण हेर्न पाइन, पछि हेर्छु। ओके, थ्याङ्क यू, हेर्नु होला, पछि हेर्नु होला, सक्नुहुन्छ अहिले हेर्नु होला। थ्याङ्क यू भेरी मच। अब यो सँगसँगै नेपालमा नागरिक शिक्षाको निम्ति धेरै चुनौतीहरू छन्। अहिले पनि हामीले हेर्नुहोस् त, एकातिर हामीसँग चाहिँ डिजिटल सामग्रीहरू स्थानीय तल्लो तहसम्म पुर्याउन सकेका छैनौँ, एकातिर नीतिको एकरूपता छैन, त्यो पनि आफैमा चुनौती हो। जस्तै निजी क्षेत्रले दिने शिक्षा, सरकारले दिने शिक्षा, अनौपचारिक माध्यमबाट प्राप्त गरेको शिक्षालाई एकरूपता कायम गर्न नसक्नु सबैभन्दा ठुलो चुनौती छ। अर्को कुरा भनेको संगठन संरचनाहरूमा एकरूपता कायम गर्न नसक्नु अथवा स्रोत र साधनको कमीले गर्दा त्यो नागरिक शिक्षालाई तल्लो तहसम्म र नागरिकसम्म र ऊ व्यक्तिसम्म पुर्याउन नसक्नु, यो अर्को चुनौती छ। त्यो सँगसँगै सबैभन्दा पहिलो कुरा भनेको त त्यो नागरिकलाई शिक्षा लिनुपर्छ, यो कुरा बुझ्नुपर्छ भनेर उसलाई चेतनशील बनाउन नसक्नु समस्या भने चेतनशील बनाउने क्रियाकलापमा अगाडि बढाउन गर्ने क्रियाकलाप ठुलो चुनौतीको रूपमा रहेको छ। जस्तै हामीले कसै भने त राजनीति कुरा भने किन चाहियो राजनीति, यो त राजनीति गर्नलाई, नेता बन्नलाई होइन। राजनीति गर्नलाई मात्र होइन, राजनीति त बुझ्नु पर्यो नि। मेरो राजनीतिक अधिकार के हो, मेरो भोटिङ राइटले मैले के प्राप्त गर्दछु, मैले भोट कस्तालाई दिनुपर्ने हो, मेरो राजनीतिक संस्कार कस्तो हुनुपर्ने भनेर आम नागरिकले बुझ्यो भने असल शासन कायम हुन्छ। असल शासन कायम भयो भने सरकार सक्षम हुन्छ। सरकारलाई सक्षम बनाउनकै निम्ति नागरिक सक्षम हुनुपर्छ। नागरिक सक्षम हुनको निम्ति नागरिक शिक्षा लिनुपर्दछ। त्यही कारणले गर्दा हाम्रोमा त्यो नागरिकलाई नागरिक शिक्षाको बारेमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्रियाकलापहरू गर्न, त्यसलाई चाहिँ प्रदान गर्न, त्यो क्षेत्रसम्म पुर्याउन नसक्नु समस्या हो भने त्यहाँसम्म पुर्याउनु सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। यस्तै गरेर अर्को चुनौती भनेको
अर्को सबैभन्दा ठुलो चुनौती भनेको हामीसँग सबै ब्यालेन्स डेभलपमेन्ट गर्ने नाममा हाम्रो यो शिक्षालाई पनि सन्तुलित विकास गर्न नसक्नु समस्या हो भने सन्तुलित विकासका निम्ति सन्तुलित पाठ्यक्रमको निर्धारण गरेर नागरिकलाई शिक्षा प्रदान गर्ने ठुलो चुनौतीको रूपमा रहेको छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने हामी अहिले सबै चाहिँ के छौँ, घर घरमा छौँ। अहिले समग्र हाम्रा नागरिक साना बालबच्चाहरूदेखि वृद्धसम्मलाई कस्तो किसिमको शिक्षा दिनुपर्ने हो, उसलाई चेतनशील बनाउन के गर्नुपर्ने हो, यो कुरामा राज्य वा सरकारले नयाँ पाठ्यक्रम, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ संरचनाको रूपमा डेभलप गर्नुपर्ने ठुलो चुनौतीको रूपमा छ। घर बसिरहेर शिक्षा प्राप्त नगरेर बालबच्चाहरू मोनोटोनस हुने, वृद्धहरूले त्यो किसिमको ज्ञान र सिप प्राप्त गर्न नसकेर र राज्यले सुसूचित गर्न नसकेर ऊ एकोरो हुँदै जाने, टिनेजरहरू सही बाटोमा जान नसक्ने, यस्ता कुरालाई न्यूनीकरण गर्नको निम्ति समय सान्दर्भिक आफ्नै वस्तुस्थितिको शिक्षा प्रदान गर्ने अर्को ठुलो चुनौती छ। अहिलेको सन्दर्भमा देश सुहाउँदो माटोको अवस्था अनुसार माटो छोएर विकास गर्नु भने जस्तै हाम्रो अवस्था हेरेर त्यो शिक्षा दिनुपर्ने अर्को ठुलो चुनौती छ। काम नेपालमा गर्नु छ, विकास नेपालमा गर्नु छ, रोजगारी नेपालमा सिर्जना गर्नु छ, यहीँको चाहिँ स्रोत र साधनको परिचालन गर्नु छ भने यहीँको माटो सुहाउँदो, यहीँको नागरिकलाई चेतनशील बनाउने खालको र यहीँको सन्तुलित विकास गर्ने खालको शिक्षा प्रदान गर्नु, त्यो शिक्षालाई सञ्चार गरेर नागरिकसम्म पुर्याउनु त्यो अर्को ठुलो चुनौती छ। यो सँगसँगै हाम्रा सङ्घ, प्रदेश र स्थानीय तहसम्म रहेका हाम्रा शिक्षा सम्बन्धी निकायहरूलाई एकीकृत गरेर समन्वय गरेर तिनी बीचमा चाहिँ समन्वयात्मक रूपमा सहसम्बन्ध कायम गरी त्यो शिक्षालाई सबैसँग अनुकूल हुने गरी शिक्षा प्रदान गर्नु, त्यो शिक्षा नागरिकसम्म पुर्याउनु अर्को ठुलो चुनौती छ। र अहिलेको सन्दर्भमा त्यति मात्रै नभएर अहिलेको विश्व भनेको हेर्नुस् त, एउटा पृथ्वी एउटा भकुण्डो जस्तो हो। एक ठाउँमा गरेको प्रभाव अर्को ठाउँ सजिलै चाहिँ प्रभाव पर्दो रहेछ। एउटालाई लागेको रोगले आज विश्वलाई चाहिँ यसरी चाहिँ भुमरीमा पारे जस्तै मैले एक ठाउँमा सिकेको शिक्षाले अर्को ठाउँसँग पनि त्यससँग कम्पिटिसन गर्ने, ग्लोबल मार्केटमा चाहिँ त्यो चाहिँ प्राप्त गर्ने र ग्लोबल मार्केटमा कम्पिटिसन गर्ने खालको बनाउनु र त्यो नागरिकलाई सक्षम बनाउनु अर्को नागरिक शिक्षाको अथवा नागरिक शिक्षा प्राप्त चेतना गर्ने ठुलो चुनौतीको रूपमा रहेको छ। मैले यति भनिसकेपछि अब हामी जान्छौँ नागरिक समाजमा। हामीले देखेका छौँ नागरिक समाज, सिभिल सोसाइटी। सिभिल सोसाइटीको बारेमा यहाँहरूले केही चाहिँ प्रश्न पनि राख्नु होला। नेपालमा नागरिक समाज र चेतनाको अवस्था कस्तो छ? एकदम राइट क्वेसन गर्नुभएको छ साथीले। धेरै सरहरू हुनुहुन्छ, हेर्नु भएको छ। म नागरिक समाजको बारेमा चर्चा गर्छु। नागरिक समाज मूलतः हामीले अहिले बुझेको कस्तो हो त? नन प्रोफिटेबल अर्गनाइजेसनको रूपमा काम गर्ने, सामाजिक रूपमा क्रियाशील रहने, सामाजिक हित र अनुकूलको निम्ति काम गर्ने र समाजमा रहेका त्यस्ता वर्ग, क्षेत्र, समुदाय, जात, जाति, भाषा, धर्मको प्रतिनिधित्व गरी राज्यसम्म काम गर्ने ब्रिज बिट्विन द गभर्नमेन्ट एन्ड पिपुल भन्छ, जसलाई जोड्ने पुलको रूपमा काम गर्नेलाई नागरिक समाज भनिन्छ। के त्यसो भए नागरिक समाज नेपालमा त्यस्तै छ त? कहिले राजनीतिक दलको झण्डा बोकेको छ, कहिले सङ्गठनको झण्डा बोकेको छ, कहिले चाहिँ आफ्नै व्यक्तिगत स्वार्थको निम्ति एनजिओ र आइएनजिओतिर धाइरहेको छ, कहिले मन परे यो दल मेरो भनेको छ, कहिले अर्को दल भनेको छ। के त्यही नागरिक समाज हो त? नागरिक समाजको चरित्र के त्यही हुनुपर्ने हो त? कि नागरिक समाजको चरित्रलाई हामीले त्यसरी बुझ्न सक्छौँ त? होइन। नागरिक समाज हुनको निम्ति नागरिकले के कस्तो व्यवहार, नागरिक समाज हुनको निम्ति उसका चरित्र, नागरिक समाज हुनको निम्ति उसका व्यवहार, उसका क्रियाकलाप, राष्ट्रप्रतिको उसको योगदान र नागरिक समाज हुनको निम्ति उसले गर्नुपर्ने व्यवहार कस्तो हुनुपर्छ, त्यसले नागरिक समाजलाई चाहिँ प्रतिनिधित्व गर्छ। यो नागरिक समाजको अवधारणा त्यत्तिकै 2-4 जना मान्छे जम्मा भएर राज्यका निम्ति केही गर्नको निम्ति जम्मा भएको अवधारणा रहेनछ। मूलतः यसको चाहिँ सुरुवात हेर्ने हो भने जुन राजनीति शास्त्रका दार्शनिक भनेर हामीले चिन्छौँ, राजनीतिक रूपमा चाहिँ त्यसलाई चाहिँ सुरुवात गरेका प्लेटो,
अरस्तु जस्ता राजनीतिक शास्त्रका दार्शनिकहरूले यसको बारेमा व्याख्या विश्लेषणहरू गरेको, यसको बारेमा लिटरेचरहरू लेखेको पढ्न, हेर्न, बुझ्न पाउँछौँ। त्यही कारणले गर्दा यो सन् 1967 मा एउटा एडम फर्गुसन भन्ने विद्वानले, जो आफै राजनीति शास्त्रका विद्वान थिए, उनले आफ्नो पुस्तकमा कहीँ त्यहीँ लेखेका रहेछन्, एन एस्से अन द हिस्ट्री अफ द सिभिल सोसाइटी, एन एस्से अन द हिस्ट्री अफ सिभिल सोसाइटी नामक पुस्तक लेखेछन्। त्यो पुस्तकमा उनले समाजको चित्रण, समाजलाई बुझ्ने र समाजलाई बुझेर मात्रै होइन, त्यो समाजका क्रियाकलापलाई राज्यभन्दा तल रहेर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने सामाजिक संस्थाको रूपमा, सामाजिक रूपमा क्रियाशील त्यस्तो नागरिकहरू, त्यस्तो सङ्गठन, नन प्रफिटेबल अर्गनाइजेसनको रूपमा यो नागरिक समाजको विकास भएको भनेर लेखे। त्यही अवधारणाले, जहाँ कि नागरिकको हित र अनुकूलको लागि, समाजको हित र अनुकूलको लागि कुनै दलगत आस्थामा नरही, जहाँ नाफा कमाउने हिसाबले होइन, सोसियल रूपमा, सामाजिक रूपमा, निस्वार्थ भावनाले व्यक्तिगत स्वार्थभन्दा समाजको स्वार्थ र राष्ट्रको स्वार्थको निम्ति अगाडि बढ्ने त्यस्तो समूहलाई नागरिक समाजको रूपमा हेर्नुपर्छ भन्ने त्यही सैद्धान्तिक अवधारणाले यो नागरिक समाजको जन्म भएको, यही नागरिक समाजको विकास भएको रहेछ। तत्पश्चात नागरिक समाजलाई तत्पश्चात के भन्न थालियो त? यसलाई चाहिँ विभिन्न पछिका विद्वानहरूले भन्नुहुन्छ भने, जसले यसलाई यो भोलुन्टरी अर्गनाइजेसन अथवा गैर नाफामूलक सङ्गठनको रूपमा हेर्न थालियो। अर्कोतर्फ यसलाई थर्ड सेक्टर अर्गनाइजेसनको रूपमा हेर्न थालियो। त्यो थर्ड सेक्टर अर्गनाइजेसनको रूपमा हेर्न थालियो, जहाँ कि यो पहिलो त चाहिँ सरकार नै भयो, त्यसपछि दोस्रो भनेको व्यवसायिक निजी क्षेत्र भयो। यो सरकारको पनि होइन, यो निजी क्षेत्रको पनि होइन। यसले त नितान्त निजी र सरकारभन्दा बाहिर रहेर सोसल सेक्टरमा काम गर्ने त्यस्तो सामूहिक सङ्गठन, जो चाहिँ नन प्रफिटेबल अर्गनाइजेसनको रूपमा हेर्ने गरेर यो सङ्गठनलाई बुझ्न थालियो। सँगसँगै यसलाई सोसियल नेटवर्किङ अर्गनाइजेसन पनि भन्न थालियो। त्यो सोसियल नेटवर्किङ अर्गनाइजेसनको नामले चिनिँदै गर्दा यसलाई नागरिक समाजको सुरुवात कालदेखि नै यसलाई विभिन्न राजनीतिक दार्शनिकहरूले यसलाई मानिस नै जन्म हुँदा ऊ सोसियल प्राणीको रूपमा, एउटा चाहिँ सामाजिक प्राणीको बीचमा जन्मेको, ऊ समाजभित्रै रहेर सामाजिक क्रियाकलापमा काम गर्नुपर्छ भन्ने अवधारणाबाट नागरिक समाजको चाहिँ विकास हुँदै गएको पाइन्छ। अब यति भनिसकेपछि नागरिक समाज के होला त? सामान्य रूपमा त अवधारणाले, यसको कामले, यसलाई बुझ्ने तरिकाले र राजनीतिक दार्शनिकहरूले चाहिँ भनेको हिसाबले हामी बुझ्न सक्छौँ। अब यसलाई नागरिक समाजको रूपमा परिभाषा गर्दा यसरी भन्नु उपयुक्त हुन्छ, जहाँ कि लेख्ने हिसाबले, त्यसलाई परीक्षाको दृष्टिकोणले हेर्दा सामूहिक रूपमा कार्य गर्ने त्यस्तो समूह जो राज्य वा सरकारभन्दा तल रहेको, व्यक्ति वा परिवारभन्दा माथि उठेको, दलीय चरित्र नभएको, कुनै पनि दल, राजनीतिक दल भनेको कुनै पनि दलीय चरित्र नभएको वा दलको कार्यकर्ता नभएको, अनि सामाजिक रूपमा क्रियाशील, निस्वार्थ भावनाले प्रेरित भएको, समाजका त्यस्ता कार्यमा खट्ने, भन्ने, देखाउने सामूहिक सङ्गठनलाई नै नागरिक समाज भनिन्छ। त्यस्तो नागरिक समाजलाई राज्यले पनि स्वीकार गरेको हुन्छ र अर्को भनेको समाजले, त्यो नागरिकले पनि आत्मबोध गरेको हुन्छ। इन्द्रजी हुनुहुन्छ, नमस्कार सर भन्नुहुन्छ, एनपी जोशीजी हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो नमन छ। हामी आज चाहिँ नागरिक शिक्षा, नागरिक अधिकार, कर्तव्य, नागरिक समाजको बारेमा चर्चा गरिरहेका छौँ। ओके, अब यति भनिसकेपछि अर्को अझै यहाँ बुझ्दै अझै यसलाई अलि विस्तृत रूपमा जाउँ। नागरिक समाजलाई जनताको हक र अधिकारको संरक्षण गर्ने, समाज, समुदाय र राष्ट्रप्रति चाहिँ समर्पित रहेको, राष्ट्रभक्ति र भावनाले ओतप्रोत भएको
र राष्ट्रिय हित र अनुकूल हुने गरी काम गर्ने त्यस्तो सामूहिक सङ्गठनलाई नै नागरिक समाज भनिन्छ। यति भनिसकेपछि अब यो नागरिक समाज हाम्रोमा त्यस्तो छ कि छैन होला त? हाम्रोमा हेर्नुहुन्छ भने यो नागरिक समाज विभिन्न प्रकृतिका देखिन्छन्। कहिलेकाहीँ नागरिक समाज भनिया छ, तर नागरिक समाजको काम हेर्दा दलीय चरित्र जस्तो छ। कहिलेकाहीँ दलको कार्यकर्ता पनि नागरिक समाज भएर हिँडेको देखिन्छ। कामको हिसाबले, सङ्गठनको हिसाबले हेर्न सकिन्छ। यस्ता नागरिक समाजहरू आफै स्वस्फूर्त रूपमा, औपचारिक अनौपचारिक रूपमा दुईटै रूपमा हेरेको देख्न सकिन्छ। जहाँसम्म पेशागत नागरिक समाज छन्, कुनै पेशा वा व्यवसायलाई स्वतन्त्र रूपमा उठान गर्ने अधिकारवादी नागरिक समाजहरू छन्। त्यस्तै गरेर अन्य विभिन्न किसिमका जस्तो चाहिँ लैङ्गिक रूपमा कुरा उठाउने नागरिक समाजहरू छन्। नागरिक समाजका मूल्य र मान्यता भन्नुभएको छ। नागरिक समाजका सिद्धान्तहरू अथवा सिभिल सोसाइटी प्रिन्सिपल एज त्यसका प्रिन्सिपल भनेका जस्तो भ्यालु, नर्म्स, एटिच्युड, गाइडलाइन्सहरू नै त्यसका मूल्य र मान्यताहरू हुन्। जुन मूल्य र मान्यता भनेको के हुन्छ त? त्यो नागरिक समाजका भनेकै नागरिकको अपनत्वलाई स्वीकार गर्ने, डेमोक्रेटिक नर्म्स भ्यालुमा अडिग रहेको, अनि त्यसपछि सोसियल रूपमा क्रियाशील रहेको, अनि सहभागितामा आधारित रहेको, स्वतन्त्र रूपमा सङ्गठित भएको त्यस्ता मूल्य र मान्यतामा आधारित रहन्छ। अनि यो सँगसँगै डलरको खेती गर्ने चाहिँ होइन नि नागरिक समाज। तर डलरको खेती भनेको आफ्नो लागि भन्ने बुझिन्छ। तर त्यो डलरलाई कहाँ प्रयोग गर्यो, उसका क्रियाकलापहरू केसँग सम्बन्धित छन् भन्ने कुराले चाहिँ बढी जोड दिएको हुन्छ। नेपालमा हेर्ने हो भने त्यस्ता नागरिक समाज मैले भने कोही उपभोक्तावादी होलान्, अथवा चाहिँ व्यवसायको उपभोक्ताको ठगी भयो भनेर उठाउने, कोही चाहिँ जस्तो मानव अधिकारको बारेमा लड्ने होलान्, कोही चाहिँ नागरिक अधिकारको बारेमा लड्ने होलान्, कोही लैङ्गिक समानताको बारेमा लड्ने होलान्, कोही चाहिँ विभिन्न किसिमको वर्ग, क्षेत्र, समुदायको रूपमा चाहिँ लड्ने होलान्। यस्ता नागरिक समाजहरू रहेका छन्। आज आपत र विपदमा कोहीबाट चाहिँ निस्वार्थ भावनाले सहयोग गर्ने, नागरिक हक र अधिकारको निम्ति जोड दिने हो र त्यस्ता चाहिँ नागरिक समाज चाहिएको छ। त्यो नागरिक समाज हो जुन नागरिक समाजका उद्देश्य हेर्नुहुन्छ भने पहिलो भनेको जनउत्तरदायी सरकारको प्रवर्धन गर्ने अथवा चाहिँ जनताका आवाजलाई सरकारसम्म पुर्याउने उसको पहिलो उद्देश्य हो। दोस्रो भनेको यसको सार्वजनिक हित, सार्वजनिक नीति निर्माणमा दबाव समूहको रूपमा चाहिँ काम गर्ने नागरिक समाजको उद्देश्य हो। यो होइन कि सरकारलाई चाहिँ दबाव दिन दलीय झण्डा बोकेर जाने होइन। सरकारलाई दबाव दिन प्लेकार्डको रूपमा हुन सक्छ, हस्ताक्षरको रूपमा हुन सक्छ, विभिन्न गोष्ठी सेमिनार पैरवी गरेर हुन सक्छ, छलफल गरेर सरकारलाई चाहिँ सुझाव दिने नागरिकका तर्फबाट त्यो हुन सक्छ। त्यस्तै गरेर सुशासन अभिवृद्धिमा नागरिकको पहरेदारको रूपमा भूमिका खेल्ने र सरकारलाई वाचडगको रूपमा चाहिँ काम गर्न प्रेरित गर्ने, त्यस्तो चाहिँ नागरिक समाजको अहिलेको उद्देश्य हो। अर्को भनेको राष्ट्रको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने, विकासमा सरकारले गरेका क्रियाकलापमा त्यो नागरिकसम्म पुर्याउनको निम्ति चाहिँ उसले चाहिँ मध्यस्थताको भूमिका चाहिँ निर्वाह गर्ने पनि नागरिक समाजको उद्देश्य हुन्छ। यस्तै गरेर नागरिकको जनमत सङ्कलन गरी नागरिकको राइट, चोइस, भोइस र एक्सेसलाई सम्बोधन गरी अथवा तिनीहरूको राइट, चोइस, भोइसलाई सरकारसम्म पुर्याउने ब्रिज बिट्विन दि पिपुल्स एन्ड गभर्मेन्ट, अहिले मैले भने नि एउटा पुलको काम गर्छ। नागरिक जहिले पनि तल हुन्छ, हेर्नुहोस् त, सरकार राज्य जहिले पनि माथि हुन्छ। त्यो माथि रहेको यहाँ रहेको सरकार राज्यलाई तल रहेको नागरिकको पहुँच एकैचोटि पुग्दैन। बरा एउटा गाउँमा दार्चुलाको कुनै चाहिँ दार्चुलाको गाउँमा रहेको अथवा रोल्पा र रुकुम र गुल्मीको तल्लो लेभलमा बसेको एउटा चाहिँ नागरिक सिंहदरबारको ढोकासम्म पुग्नलाई पनि उसलाई बडो कठिन छ। सिंहदरबारको ढोकासम्म पुगेर मात्रै प्रधानमन्त्री मन्त्री परिषदसम्म पुग्न कतिवटा ढोका, कतिवटा सिँढी पुग्नु पर्ला। तर उसका आवाजहरूलाई त्यहाँसम्म गएर उनीहरूलाई सुसूचित बनाएर उनीहरूका हक र अधिकारहरूलाई जोडेर उनीहरूका हक र अधिकारहरूलाई लिपिबद्ध गरेर अथवा चाहिँ हस्ताक्षरको रूपमा, प्लेकार्डको रूपमा अथवा डकुमेन्टको रूपमा अथवा सिफारिसको रूपमा ल्याएर सरकारसम्म ल है यी नागरिकका आवाजहरू यिनी छन्, दलितका
आवाज यिनी छन्। दलितको सुझाव यो छ भनेर सरकारलाई मन्त्री परिषदसम्म वा त्यो प्रतिनिधित्व गर्ने कुनै सार्वजनिक निकाय वा अधिकारवालासम्म पुर्याउने काम आज नागरिक समाजको रहन्छ। त्यही कार्यको निम्ति नागरिक समाजको चाहिँ हामीले चाहिँ खोजेको हो। त्यो नागरिक समाजको त्यो भूमिका पनि हो, त्यो उद्देश्य पनि हो। यही कारणले नेपालको सामाजिक सशक्तिकरण र विकासमा नागरिक समाजको भूमिका कति राम्रो भन्नुभएको छ। म लास्टमा एउटा क्वेसन एन्सर गरौँला। नेपालको अहिलेको सन्दर्भमा नागरिक समाजको भूमिका के रहन्छ भन्ने सन्दर्भमा एउटा क्वेसन एन्सरमा ट्याक्क लेख्ने 8-10 वटा बुलेट गरौँला। यसलाई लास्टमा गरौँला। ओके, थ्याङ्क यू। अनि यो सँगसँगै मैले उद्देश्य भनेको थिएँ, अर्को भनेको सामूहिक हित प्रवर्धनको लागि जनआवाजको कदर गरी सरकार समक्ष पुर्याउनको निम्ति र अर्को भनेको जनमतलाई सरकारसम्म पुर्याएर नागरिक अधिकारलाई राज्यसम्म पुर्याएर सरकारलाई नागरिक प्रति जिम्मेवार बनाउने उद्देश्यका निम्ति मूलतः नागरिक समाजको उद्देश्य रहन्छ। अब यति भनिसकेपछि मैले अगाडिको एउटा पाटो यहाँनिर जोड्न चाहन्छु। साथीहरू, समग्र सुन्नुभएका, हेर्नुभएका, कमेन्ट गर्नुभएका श्रोताहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई पुनः एकपटक नमन गर्दै अब नागरिकका कर्तव्यहरू के होलान् त? अब नागरिकका कर्तव्य हेर्नुस् त, एउटा नागरिक भइसकेपछि नागरिकले निर्वाह गर्नुपर्ने कर्तव्य, नागरिक भइसकेपछि उसले निर्वाह गर्नुपर्ने त्यस्ता चाहिँ दायित्वहरू के होलान् त? हामी एउटा संवैधानिक पाटोबाट अर्को संविधानभन्दा बाहिर सोसियल सेक्टरमा पनि त हाम्रा केही कर्तव्यहरू छन् नि त। सबैभन्दा पहिला नागरिकका कर्तव्य र अधिकारको कुरा हेर्ने हो भने नेपालको संविधानको धारा 48 मा जानियो भने नागरिकका कर्तव्यहरूलाई, जहाँ कि एउटा नागरिक भइसकेपछि नागरिक भइसकेपछि उसले हक र अधिकार त प्राप्त गर्दो रहेछ। सम्पत्ति आर्जन गर्ने कुरा होलान्, सूचना माग्न पाउने कुरा होलान्, उसले चाहिँ राज्यसँग आफ्ना कुराहरू भन्न पाउने होलान्, अथवा मलाई यो सेवा भएन भन्न पाउने जति उसले अधिकार राख्दछ, राज्यप्रति उसले निर्वाह गर्नुपर्ने कर्तव्य पनि नेपालको अहिलेको संविधानको धारा 48 ले नागरिकका कर्तव्यहरू भनेर 4 वटालाई लिपिबद्ध गरेको छ। यी भनेका संवैधानिक कर्तव्यहरू। पहिलो भनेको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, राष्ट्रियता प्रति अटल रहने। त्यो भनेको यो राष्ट्र एउटै हो। सार्वभौमसत्ता भनेको नागरिकका हक र अधिकारलाई सरकारमा पुगेकाले पनि त्यसलाई आत्मसात गर्ने हो, बाहिरकाले भनेर मान्ने होइन। सबैभन्दा पहिलो भनेको त नागरिक भइसकेपछि त्यो नागरिकले राष्ट्र एउटै हो भन्न सक्नु पर्यो। सार्वभौमसत्ता भनेको जनताको अधिकारलाई नै अन्तिम अधिकार र अन्तिम कर्तव्य मान्नु पर्यो। यो हो। त्यस सँगसँगै दोस्रो भनेको संविधान र कानुनको पूर्ण पालना गर्ने। संविधानले के भन्छ, कानुनले के भन्छ? संविधान र कानुन कसका लागि हो? संविधान र कानुन भनेको आम नागरिकका लागि हो, आम जनताका लागि हो र समग्र राष्ट्रका लागि हो। त्यति मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई बलियो बनाउने सरकारको मार्गदर्शन, नागरिकको मार्गदर्शन, कानुनहरूको पनि कानुन संविधान हो भने संविधानले भनेका कुराहरूलाई सहयोग गर्नको निम्ति के गर्ने र के गर्न नहुने भन्ने कुराको बाटो देखाउने त्यो कानुन हो। त्यसकारण प्रत्येक नागरिकले संविधान र कानुनको पूर्ण पालना गर्नुपर्छ। मैले त संविधान पढिनँ, मैले त कानुन जानिनँ, हजुर माफ गर्नुहोस् भन्न पाइँदैन। प्रत्येक नागरिकले संविधान र कानुनको पालना गर्नुपर्छ। सरकारले कानुन अनुसार लकडाउन गरेको छ, बाटोमा हिँड्न हुँदैन, यो बेलामा इमर्जेन्सी बाहेक निक्लन हुँदैन। कोही निक्लनै परे पनि राज्य वा सरकारले गठन गरेका वा दिएका त्यस्ता संयन्त्रबाट पास लिएर मात्रै हिँड्नुपर्छ भनेपछि त्यो हिँड्यो भने उसले कानुनको अवलम्बन गर्यो, सो अनुसार कारबाही गर्नु त्यहाँ बसेको अधिकारीको दायित्व हो भने राज्यले बनाएको कानुनको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। त्यसैले गर्दा ट्राफिक नियम मिच्नु, ट्राफिक नियमको पालना गर्नु कानुन हो, कानुनको कर्तव्य आम नागरिकको भने ट्राफिक नियम पालना गराउनु त्यहाँ बसेको ट्राफिकको त्यो चाहिँ के हो, अधिकार हो। यही कारणले गर्दा त्यो चाहिँ संवैधानिक यस्ता कानुनका कुरा कर तिर्नु, मतदाता
परिचय पत्रको अथवा चाहिँ मतदानमा भाग। अनि यो सँगसँगै अर्को भनेको तेस्रो नम्बरमा राज्य वा सरकारले चाहेको बखत अनिवार्य रूपमा राज्यलाई सेवा गर्नु। जस्तो अहिले राज्यलाई के सेवा गर्नुपर्ने छ त? अहिले त राज्यले के भन्यो, तिमी घरमै बस, लकडाउनको पालना गर र सोशल डिस्टेन्स कायम राख। यो राज्यकोले भनेका क्रियाकलाप। त्यसैले राज्य वा सरकारले चाहेको बखत अनिवार्य रूपमा सेवा गर्नुपर्ने। त्यो अनिवार्य रूपमा भोलि हुन सक्छन् आपत र विपद हुन सक्छन्। भोलि सरकारले भन्यो भने भोलि ल सम्पूर्ण नागरिकहरूले आज अनिवार्य रूपमा बागमतीमा सफाई गर्नुपर्ने, नागरिक कर्तव्य सम्झिने मान्छे जान्छ। यो मैले गर्नुपर्ने भनेर चेतनाको विकास होला। नगर्नुपर्ने मान्छे चाहिँ बसिरहला। तर राज्य वा सरकारले भनेको, राज्य वा सरकारले चाहेको बखत आम नागरिकले अनिवार्य रूपमा राज्य वा सरकारलाई सेवा गर्नुपर्छ भन्ने हो। त्यो सँगसँगै अन्तिममा भनेको सार्वजनिक सम्पत्तिको संरक्षण र प्रवर्धन गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। कुनै सेतो प्लेट देख्ने बित्तिकै यो सरकारको मेरो होइन, मेरो पनि त त्यहाँ कुनै योगदान छ। त्यति मात्रै होइन, कुनै सार्वजनिक सम्पत्तिमा प्रत्येक नागरिकको हिस्सा परेको हुन्छ, प्रत्येक नागरिकको अपनत्व हुन्छ, प्रत्येक नागरिकको दायित्व हुन्छ, प्रत्येक नागरिकको संरक्षण गर्ने कर्तव्य हुन्छ भने त्यसलाई कसरी संरक्षण गर्ने भन्ने काम सरकारले नीति नियम र कानुन बनाएर गरेको हुन्छ। यस कारणले यी चारवटा कुरा सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताप्रति अटल रहने, त्यो सँगसँगै अर्को नेक्स्ट भनेको संविधान र कानुनको पूर्ण पालना गर्ने, तेस्रो नम्बर भनेको राज्य वा सरकारले चाहेको बखत अनिवार्य रूपमा सेवा गर्नुपर्ने र चौथो नम्बरमा भनेको सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षण गर्नुपर्ने। यिनी चाहिँ नागरिकका संवैधानिक कर्तव्य हुन् भने यो बाहेक के अरू नागरिकका कर्तव्य छैनन् त? यो बाहेक नागरिकका अरू अधिकारहरू छैनन् त? यो बाहेक नागरिकका अन्य कर्तव्यहरू भन्छु मैले संविधानले लिपिबद्ध गरेका बाहेक। समाजमा रहेको विकृति विसङ्गतिको बारेमा राज्य वा सरकारलाई झकझकाउने, राज्य वा सरकारलाई सुझाव दिने, कुनै ठाउँमा अनैतिक काम भएको छ भने सरकारलाई सूचित गर्ने, राज्यलाई सूचित गर्ने, आफूभन्दा ठुलालाई सम्मान, आफूभन्दा सानालाई माया गर्ने, यो हाम्रो आत्मीयता मानवतालाई ख्याल गर्ने। त्यति मात्रै होइन, सामाजिक न्याय कायम गर्नको निम्ति सामाजिक क्रियाकलापमा निस्वार्थ भावना कायम गर्ने। त्यति मात्रै होइन, राज्य वा सरकारलाई तिर्नुपर्ने, बुझाउनुपर्ने कर, राजस्व अथवा करका पनि विभिन्न प्रकृति हुन्छन्। गैर कर होला, कर राजस्व होला, गैर कर राजस्व होला, प्रत्यक्ष कर होला, अप्रत्यक्ष कर समयमै भुक्तानी गर्ने। त्यो समयमै भुक्तानी गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हो र दायित्व पनि हो भने सरकारलाई आफ्नो करको बारेमा के भयो भनेर सोध्ने अधिकार पनि हो। यस्ता नागरिकका केही अधिकारहरू पनि छन्। यो सँगसँगै अर्को नागरिकको कर्तव्य भनेको सरकारलाई समय समयमा सहयोग गर्ने हो। त्यति मात्रै नभएर विकासको निम्ति साझेदार हुने हो। त्यति मात्रै नभएर सरकारले लाए अराएका कामलाई सहयोग गर्ने हो। यी नागरिकका कर्तव्यहरू हुन्। अब नागरिक अधिकार के हो त? यी सबै गर्दा नागरिकका केही अधिकारहरू छन् जसले चाहिँ माग्न पाउँछ, कानुनी रूपमा लिपिबद्ध गरिएको छ। त्यो अधिकार, मौलिक अधिकारभित्र नागरिकका अधिकारहरू अत्यन्त छन्, जहाँ नेपालको वर्तमान संविधानको धारा 16 देखि 46 सम्म हेर्ने हो भने त्यो मौलिक अधिकार हो। त्यो मौलिक अधिकारभित्र नागरिकका अधिकारहरू छन्। सम्पत्ति आर्जन गर्ने अधिकार छ, स्रोत र साधनको संयोजन र त्यसको परिचालनमा नागरिकको अपनत्व सम्बन्धी अधिकार छ, सरकारलाई घचघचाउने उसको अधिकार हो, सरकारसँग राइट, चोइस, भोइस र एक्सेसको बारेमा पहुँच स्थापित गर्ने नागरिकको अधिकार हो। त्यति मात्रै होइन, सरकारलाई औँलो ठडाउने, सार्वजनिक प्रशासनको बारेमा भन्ने, बुझ्ने, सोध्ने त्यो नागरिकको अधिकार हो। त्यति मात्रै नभएर
आफ्नो हक र अधिकारको निम्ति आवाज उठाउने, वर्गीय, क्षेत्रीय, सामाजिक सन्तुलित विभिन्न किसिमका हक र अधिकारको बारेमा राज्यलाई घचघचाउने अधिकार। त्यति मात्रै नभएर सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा सेवा लिने आम नागरिकको अधिकार हो भने सेवाको गुणस्तरताको बारेमा प्रश्न सोध्ने, सेवाको गुणस्तरताको बारेमा खोज्ने, भन्ने, त्यसलाई सुधार गर्नको निम्ति सुझाव दिने र आफैमा राज्यप्रति वाचडगको रूपमा काम गर्ने त्यो नागरिकको अधिकार रहन्छ। यी त भने मैले नागरिक समाज के हो, नागरिक समाजको उद्देश्य के हो, नागरिकका संवैधानिक कर्तव्य र गैर संवैधानिक कर्तव्यहरू के हुन् र यो सँगसँगै एउटा नागरिकले के भुल्नु हुँदैन भने कुनै पनि समाजले अवलम्बन गरेका मूल्य, मान्यता, आदर्शहरूलाई त्यो नागरिकले छोड्न हुँदैन। त्यसैले भनिन्छ कहिलेकाहीँ संविधानभन्दा बलियो समाजका मूल्य र मान्यता हुन्छन्। कहिलेकाहीँ हाम्रा कानुनका स्रोतहरू, प्रथा, परम्परा, रीति, स्थिति, चलन, चल्तीहरू पनि रहेका हुन्छन् जसले नागरिकलाई त्यो समाजभन्दा बाहिर जान दिँदैन। त्यो भनेको नागरिकका कर्तव्यहरू पनि, जस्तो समाजले अवलम्बन गरेका, हेर्नुहोस् त, हाम्रो सिन्दुर लाउने अथवा समाजले अवलम्बन गरेका क्रियाकलापहरू जस्तै व्रतबन्ध गर्ने, सोह्र श्राद्ध गर्ने, यी त हाम्रा समाज मूल्य, मान्यता, प्रथा, परम्परा हुन्। यसबाट हामी बाहिर जान सक्दैनौँ। यी समाजका मूल्य र मान्यताहरूको अवलम्बन गर्ने पनि त्यो नागरिक त्यो समाजमा बस्दा उसको कर्तव्य पनि हो र अर्कालाई समाजका विकृति र विसङ्गतिबाट बाहिर गयो भने त्यसलाई नजिक जोड्ने, आदर र सम्मान गर्ने र असल नागरिकमा हुनुपर्ने चरित्रको अवलम्बन गर्ने उसको कर्तव्य हो। ती चाहिँ संविधानले नलेखे पनि पालना गर्नुपर्छ भने आफ्ना हक र अधिकारको बारेमा सम्बन्धित निकायमा गएर उसले चाहिँ प्रश्न गर्ने उसको चाहिँ अधिकार रहन्छ। यति भनिसकेपछि नागरिक समाजको भूमिका के रहन्छ भनेर धेरै साथीहरूले चाहिँ सोध्नु भएको छ। नागरिक समाजको भूमिका समग्रमा हेर्ने भने नागरिक समाजको भूमिका सबैभन्दा पहिलो कुरो भनेको आम नागरिकलाई सुसूचित गराउने उसको भूमिका रहन्छ। आम नागरिकलाई सुसूचित गराउने भूमिका रहन्छ। सामान्य प्रश्न सर, कर्तव्य, दायित्व र जिम्मेवारीमा खास के फरक छ भन्नुभएको छ। ओके, सबैभन्दा पहिला कर्तव्य, दायित्व र जिम्मेवारी। कर्तव्य भनेको व्यक्तिको नितान्त व्यक्तिगत प्रवृत्तिसँग जोडिएको विषय हुन्छ। जस्तो म घरमा बसेको छु, मैले बाउआमालाई अथवा चाहिँ आफ्नो छोरो भएको नाताले बाउआमाले भनेको कुरामा मैले आफूले मान्नुपर्छ, त्यो बोध गरेर बाउआमाप्रति चाहिँ दण्डवत गर्नुपर्छ भन्ने, आफूभन्दा सानालाई माया गर्नुपर्छ, राज्यले बनाएका र समाज अथवा परिवारले बनाएका कुराहरू चाहिँ गर्नुपर्छ भन्ने त्यो कर्तव्य हो। दायित्व के हो भनेपछि म माथि त्यो चाहिँ आएको जिम्मेवारी पनि हो। जस्तो दायित्व कसरी सिर्जना हुन्छ त भन्नु भने म उदाहरणको निम्ति शिक्षक भएँ, टिचर भएँ भने मेरो दायित्व के हो? मेरोसँग भएका चाहिँ कानुनी, सामाजिक, सांस्कृतिक वा पदीय रूपमा अथवा त्यहाँ उपस्थित भएको हिसाबले मैले कति दिनुपर्ने हो, त्यो मेरो दायित्व हो। जिम्मेवारी के हो त? त्यो क्लासलाई ह्यान्डल गर्नको निम्ति, उदाहरणको निम्ति हल्ला गर्न नदिनु, उनीहरूले सोधेको क्वेसनको प्रश्न गर्नु, त्यो मेरो जिम्मेवारी हो। त्यस्तै गरेर समाजमा नागरिकको जिम्मेवारी, समाजमा उसको दायित्व, समाजमा उसले चाहिँ अवलम्बन गर्नुपर्ने कर्तव्य त्यसरी आएको हुन्छ। जो कर्तव्यशील छ ऊ ल दायित्वले चाहिँ थिचिरहेकै हुन्छ, जो दायित्व चाहिँ निर्वाह गरिरहेको हुन्छ ऊ जिम्मेवारीबाट पन्छिन चाहिँ सक्दैन भन्ने हो। अब यसपछि हामी नागरिक समाजको भूमिकाको बारेमा चर्चा गर्छौं। नागरिक समाजको मूलतः भूमिका भनेकै सबैभन्दा पहिलो भनेको नागरिक आवाजलाई राज्य वा सरकारसम्म पुर्याउनु उसको पहिलो भूमिका हो, कार्य हो। दोस्रो भनेको समाजलाई सशक्तिकरण गर्ने हो। समाजलाई, खड्काजी हुनुहुन्छ जुम्लाबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सन्दीपजी हुनुहुन्छ, यहाँहरूको प्रश्नलाई चाहिँ मैले चाहिँ नोट गरेको छु, धेरै धेरै धन्यवाद। अब हामी नागरिक समाजको भूमिकामा समाजलाई सशक्तिकरण गर्ने, यसको पहिलो भूमिका हो सशक्तिकरण गर्ने भन्ने बित्तिकै तीनटा कुरा ख्याल गर्नु होला। त्यो नागरिकको पहुँच स्थापित गर्ने हो,
नागरिकलाई सहभागिता बनाउनु हो। नागरिकको सहभागिता सँगसँगै उसलाई प्रतिनिधित्व गराउनु, उसलाई त्यहाँसम्म क्रियाशील बनाउनु, त्यो चाहिँ नागरिक सशक्तिकरणभित्र पर्छ। त्यो सशक्तिकरण नागरिक समाजले गरेको हुन्छ। अर्को यसको भूमिका भनेको नागरिकलाई पैरवी गर्ने, जस्तो विभिन्न विषयवस्तुको बारेमा छलफल गराउने, विभिन्न विषयवस्तुको बारेमा दोहोरो छलफल हुनसक्छ, तेह्रो छलफल हुनसक्छ, विषयवस्तुका बारेमा विभिन्न छलफल गराइसकेपछि त्यो पैरवी गर्ने, एडभोकेट गर्ने, त्यसले पनि नागरिकहरू चाहिँ चेतनशील बनाएर राज्यप्रति उसले आफ्नो हक र अधिकार खोज्दै गएको हुन्छ। तेस्रो भनेको यसको सरकार र समाजका बीचमा सद्भाव कायम गर्ने हो। सरकारलाई जस्तो लिमिटेड गभर्नमेन्टको रूपमा ऊ संविधान र कानुनभन्दा बाहिर नजाओस्, नागरिकका हक र अधिकारलाई सुनिश्चित गरोस् भन्नेतिर उसलाई चाहिँ झकझकाउने, नागरिकलाई उसले पाउने हक र अधिकारको बारेमा सरकारलाई चाहिँ सुझाव दिएर आफ्ना हक र अधिकार खोज्नको निम्ति प्रेरित गर्ने, त्यस्तो काम चाहिँ गरिरहेको हुन्छ। त्यस्तै गरेर पिछडी परेको वर्ग, क्षेत्र, समुदाय, जात, जाति, भाषा, धर्महरूलाई अवेर गर्ने, चेतनशील बनाउने। मान्छे जब व्यक्ति चेतनशील भयो भने, शिक्षित भयो भने उसले नागरिक हकहरू प्राप्त गर्न सक्छ। अनि त्यस्तै गरेर अर्को भनेको सरकारी संयन्त्रलाई घचघचाउने अथवा वाचडगको रूपमा काम गर्न प्रेरित गर्ने पनि यसको भूमिका हुन्छ। भूमिका र दायित्व उस्तै हो भन्नुभएको छ। भूमिका भनेको मूलभूत रूपमा चाहिँ अलिक ओभरअल हुन्छ। दायित्व भनेको उसलाई चाहिँ सिंगल पनि हुनसक्छ, माथिबाट पनि हुनसक्छ, ऊ आफैले मात्रै गर्न सक्छ। तर विषयवस्तु शाब्दिक रूपमा चाहिँ फरक हुन्, तर भूमिकाले ओभरअल रूपमा दिन्छ। दायित्व भनेपछि ऊ पदीय रूपमा, ऊ चाहिँ जिम्मेवार रूपमा त्यतातिर क्रियाशील भएको हुनसक्छ। ओके, त्यस्तै गरेर सरकार र जनता बीचको सहजकर्ताको भूमिका निर्वाह गर्ने यसको अर्को भूमिका हो। जस्तो नागरिक समाज हाम्रोमा पनि हेर्नुभयो भने धेरै पटक हेर्नुहोस् त, एकातिर द्वन्द्वरत रहेको तत्कालीन माओवादी, अर्कोतिर सरकारमा रहेको सत्तासीन संसदीय दल वा चाहिँ सरकारको बीचमा एउटा नागरिक समाजले बीचमा आएर मिडिएटरको रोल प्ले गर्यो। त्यसले गर्दा के गर्यो त भन्दा दुईटा पक्षलाई जोड्ने काम गर्यो। वा अहिलेको सन्दर्भमा यो नागरिक समाजको सन्दर्भमा भन्ने हो भने एकातिर नागरिक, अर्कातिर सरकारलाई दुईटा ठाउँमा ठ्याक्क बीचमा ल्याएर पुलको रूपमा काम गरेर यसका कुराहरू यता लैदिने, सरकारका कुरा तल लैदिने, जसलाई जोडेर सँगै लगेर नागरिक अधिकारलाई सुनिश्चित गर्ने यसले चाहिँ त्यस्तो काम चाहिँ गरेको हुन्छ। अनि त्यसपछि मुस्कान थापाजीले भन्नुभएको छ, अन्तिममा सोधेको प्रश्नहरूको उत्तर दिँदा राम्रो हुन्थ्यो सर भन्नुभएको छ। माधवजी नोट गर्नु होला, अन्तिममा मलाई प्रश्नहरू हजुरले पनि कलेक्ट गरेर दिनु होला, त्यसको चाहिँ प्रत्येकको चाहिँ हामी सहजीकरण गरौँला। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर समाजका साझा आवश्यकताहरूलाई यसले चाहिँ के गर्ने काम गर्छ, कलेक्सन गर्ने काम गर्छ नागरिक समाजले, त्यो यसको भूमिका हो। जस्तो उदाहरणको निम्ति जनजातिका कुरा, दलितका कुरा, अथवा कुनै वर्गका कुरा, लिङ्गका कुरा, जातीय कुरा, अथवा कुनै क्षेत्रका कुरा, विकासका कुरा, त्यस्ता कुराहरूलाई यसले चाहिँ कलेक्सन गर्ने काम गर्छ र त्यो कलेक्सन गरेका कामलाई राज्यसम्म पुर्याउने कामहरू कसले गरेको हुन्छ भन्दा नागरिक समाज। यो पनि त नागरिक समाजको भूमिका हो। यो सँगसँगै अर्को यसको सबैभन्दा ठुलो भूमिका भनेको यसले के काम गर्छ त भन्दा राज्यका, सरकारका नीति, नियम, कानुन सबै त नागरिकले बुझ्दैनन्, त्यो कुरालाई विश्लेषण गरिदिने, जनता वा नागरिकसम्म लगेर उनीहरूलाई चाहिँ बुझाउने काम र उनीहरूको आवाजहरूलाई सम्बोधन गरेर राज्यसम्म लैदिने त्यो भूमिका पनि नागरिक समाजको रहन्छ। यो कारणले गर्दा नागरिक समाजको भूमिका समग्रमा भन्ने हो भने नागरिकलाई सशक्तिकरण गराउने, सरकारलाई नागरिक प्रति जिम्मेवार, उत्तरदायी बनाउन प्रेरित गरेर शासनमा सुशासन, विकासमा सहभागिता, क्रियाकलापमा वा गुनासोमा नागरिकलाई व्यवस्थापन गर्न एउटा सहयोगीको भूमिका कसले खेल्छ त भन्दा नागरिक समाजले खेलेको हुन्छ।
अब यो सँगसँगै यति भनिसकेपछि यहाँहरूको अब म जिज्ञासालाई चाहिँ लिने कोसिस गर्छु। यहाँहरूले राख्नुभएका धेरै जिज्ञासाहरू थिए। यो नागरिक समाजको भूमिका नेपालमा कस्तो छ होला, नागरिक समाजको चुनौतीको बारेमा सोध्नु भएको थियो। अब सर्टकट रूपमा यसको चाहिँ चुनौतीको रूपमा हेर्दाखेरि नेपालमा नागरिक समाजको बारेमा धेरै विषयवस्तुहरूको बारेमा चुनौतीहरू छन्। जहाँ नेपालमा नागरिक समाजको बारेमा चुनौतीहरू लेख्नु पर्यो भने सबैभन्दा पहिलोबाट हामी जाने नागरिक समाजको कार्यशैली के हो सर भन्नु। नागरिक समाजको कार्यशैली भनेकै नागरिक समाजले गर्ने क्रियाकलापको सन्दर्भमा गरिने विषयवस्तु हो। त्यो भनेको नागरिक समाजको कार्यशैली। नागरिक समाज अहिले मैले भनेका 5वटा विषयवस्तु नै नागरिक समाजको कार्यशैली हुनुपर्छ। त्यो नागरिक समाजको कार्यशैली भयो भने नागरिक समाजको प्रतिनिधित्व नागरिकसम्म हुन्छ, जहाँ स्वतन्त्र रूपमा स्वैच्छिक रूपमा नागरिकका आवाजहरूलाई राष्ट्रिय हित र अनुकूलको निम्ति उठान गर्ने त्यस्तो चाहिँ हुनुपर्छ। अब नागरिक समाजका चुनौती सबैभन्दा पहिलो भनेको हामीले कुनै पनि नागरिक समाज दलीय चरित्रबाट बाहिर ल्याउन नसक्नु अथवा दलीय चरित्रमा आबद्ध छ। त्यो दलीय चरित्रभन्दा बाहिर रहेको स्वतन्त्र नागरिक समाजको निर्माण गर्नु, स्वतन्त्र नागरिक समाज चाहिँ पत्ता लगाउनु पहिलो चुनौती छ। दोस्रो भनेको नागरिक समाजले नागरिकका आवाजहरूलाई प्रतिनिधित्व गराउनु ठुलो चुनौती छ। अर्को नागरिक समाजको मध्यस्थतालाई स्वीकार गर्ने चुनौती छ। किन कुनै न कुनै दलमा आबद्ध हुनु, कुनै न कुनै क्षेत्रमा आबद्ध हुनुभन्दा भोलि त्यसले सबैको प्रतिनिधित्व गर्छ कि गर्दैन, यो कुराको चुनौती छ। अर्को चुनौती भनेको नेपाल जस्तो जहाँ साक्षरताको हिसाबले, जहाँ शिक्षाको हिसाबले, जहाँ त्यसको पहुँचको हिसाबले ग्रामीण क्षेत्रदेखि तल्लो तहसम्म मान्छेले यो नागरिक समाज नै बुझेको छैन। अर्को कुरो भनेको ऊ शिक्षितै छैन भने उनीहरूको प्रतिनिधित्व, उनीहरूको भोइस र चोइसलाई त्यो नागरिक समाजले कसरी चाहिँ गर्छ भन्ने कुरो उनीहरूले कसरी बुझ्न सक्छन्, यो बारेमा बुझाउन नसक्नु समस्या हो भने यो बारेमा नागरिकलाई चेतनशील र नागरिक समाजको बारेमै बुझाउनु अर्को ठुलो चुनौती रहेको छ। अर्को भनेको मूलभूत रूपमा नागरिक समाजप्रति यो निस्वार्थ भावनाले काम गराउनु ठुलो चुनौती छ, जहाँ कि स्वार्थ हावी हुने गरेको छ, जहाँ कि मनोवृत्ति व्यक्तिगत चरित्रबाट बाहिर ल्याउनु अर्को चुनौती रहेको छ। त्यस्तै गरेर आचरण, अनुशासन, पद्धति जस्ता कुराहरूलाई केमा विचार, शिक्षा, चेतना, सशक्तिकरण जस्ता क्रियाकलापहरूमा आबद्ध गराउनु अर्को चुनौती रहेको छ। यो सँगसँगै स्रोत र साधनको समुचित व्यवस्थापन, नागरिक समाजको सही ठाउँमा सही तरिकाले उपस्थित गराउने अर्को चुनौती रहेको छ। यो सँगसँगै राज्य र नागरिकप्रति, सरकार र व्यवस्थापकप्रति उनीहरूको सही कुराको व्यवस्थापन गर्ने क्रियाकलापमा उनीहरूलाई सम्बोधन गर्ने गरी जनता वा नागरिकसम्म भिजाउनु यसको अर्को चुनौती रहेको छ। यी विभिन्न किसिमका चुनौतीहरू रहेका छन्। अमृताजीले लेख्नु भएको छ नागरिक चेतना सिद्धान्तका सिद्धान्तहरू। अब यो नागरिक चेतनाका सिद्धान्त भनेको मूलभूत सिद्धान्त भन्ने बित्तिकै के बुझ्नु होला भने कुनै पनि विषयवस्तुका मूल्य, मान्यता, आदर्श र त्यसले लिने गाइडलाइनहरू नै सिद्धान्त हुन्। सिद्धान्त यो नै हुनुपर्छ भनेर यिनैका बारेमा यति नै लेखेको त्यति पाइँदैन। तर यसको खोज्दै जाने भने नागरिक शिक्षाका चेतनै भनेको मूलभूत रूपमा चाहिँ नागरिक शिक्षाको चेतनाको रूपमा यो अवेरनेसको सिद्धान्त हुन सक्छ। त्यस्तै गरेर अर्को भनेको सहभागिताको सिद्धान्त हुन सक्छ। अर्को भनेको दोहोरो सम्बन्धको सिद्धान्त हुन सक्छ। अर्को भनेको विकासमा सन्तुलित क्रियाकलापमा नागरिकलाई पहुँचताको सिद्धान्त हुन सक्छ। अर्को नागरिक अधिकारको सिद्धान्त हुन सक्छ। यी विषयवस्तुका मूल्य र मान्यताको बीचमा गरिने क्रियाकलापलाई नै सिद्धान्तको रूपमा लेख्न सकिन्छ। नागरिक समाजको प्रकृति लेख्नुहोस् भन्नु एकदम राम्रो। नागरिक समाजको प्रकृति भन्ने बित्तिकै नागरिक समाजलाई सफल बनाउनको निम्ति आएका यसका चरित्रको बारेमा लेख्ने हो। नागरिक समाजका चरित्र मैले भने અહીં नागरिक समाजको विशेषता जे छन् त्यो नै नागरिक समाजका चरित्रको रूपमा हेर्ने हो। तर चरित्र भन्ने बित्तिकै यसका चाहिँ गुण पनि हुन सक्छ,
यसका चाहिँ अवगुण अथवा चाहिँ अवगुणहरू पनि हुन सक्छन्। पहिला राम्रो तरिकाले जाने, मैले अघि भने नागरिक समाजका त्यस्ता चरित्र, त्यस्ता प्रकृति, त्यसका विशेषता भनेकै यो दलमा आबद्ध हुँदैन, यो निस्वार्थ भावनाले प्रेरित हुन्छ, यो औपचारिक र अनौपचारिक रूपमा सङ्गठित भएर नागरिक आवाजलाई बुलन्द गर्दछ, यसले वाचडगको रूपमा काम गर्छ, नागरिक अधिकारलाई चाहिँ सुसूचित गरेको हुन्छ, सरकारलाई गाइडलाइन गरेको हुन्छ भने कहीँ कतै नागरिक समाज दलीय रूपमा आबद्ध हुनु, दलका आवाजलाई प्रतिनिधित्व गर्नु, निस्वार्थ भावनाले अडिन नसक्नु, निस्वार्थ भावना भन्ने बित्तिकै व्यक्तिगत स्वार्थमा तल्लीन हुनु, केही यस्ता यसका नेचरहरू पनि देख्ने गरिएका छन्। यी चाहिँ अवगुणको रूपमा हेर्न सकिन्छ। नागरिक चेतना, नागरिक शिक्षा र नागरिक समाजले नेपालको सार्वजनिक सेवा प्रभावमा पारेको प्रभाव के हुन सक्छ? एकदम राम्रो क्वेसन गर्नुभयो एनपी जोशीजी। नेपालमा मात्रै नभएर समग्रमा हेर्ने हो भने नागरिक चेतना र नागरिक शिक्षा र नागरिक समाजले त्यो सार्वजनिक प्रशासन र सार्वजनिक सेवा प्रभावमा ठूलो भूमिका खेलेको हुन्छ। जहाँसम्म कुनै पनि नागरिक चेतनशील हुनु, कुनै पनि नागरिक सशक्तिकरण हुनु, कुनै पनि नागरिकमा हरेक विषयवस्तुको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विषयवस्तुको चेतनाको वृद्धि हुनु, त्यो नागरिक चेतनशील भएर समग्र समाज, राष्ट्र, वर्ग, क्षेत्र, प्रशासन र सेवा प्रवाहमा योगदान गर्नुसँग यसको सम्बन्ध रहेको हुन्छ। जहाँसम्म सार्वजनिक सेवा प्रवाह राज्य वा सरकारले आम नागरिक जनता वा समग्र समुदायलाई प्रदान गर्ने वा त्यसको पहुँच राज्यले दिने त्यस्ता सेवाको पहुँच नागरिकसम्म पुर्याउनु सार्वजनिक सेवा प्रवाह हो भने, त्यस्तो सार्वजनिक सेवा प्रवाहमा नागरिक चेतनशील भयो भने, नागरिकले राज्यको अपनत्वलाई स्वीकार गर्न सक्यो भने, नागरिकले व्यवस्थाको बारेमा बुझ्न सक्यो भने, शासकीय व्यवस्थामा आफ्ना क्रियाकलापहरूलाई चाहिँ चेतनशील बनाउन सक्यो भने र त्यो सँगसँगै नागरिक समाजले त्यो किसिमलाई चाहिँ नजिकबाट चाहिँ हेर्न सक्यो भने, सहजीकरण गर्न सक्यो भने के हुँदैन? नागरिक समाज र सार्वजनिक प्रशासन वा राज्यप्रति द्वन्द्व हट्दै जान्छ। त्यति मात्रै नभएर नागरिकले राज्यप्रति तिर्नुपर्ने दायित्व, राजस्व समयमै उड्दै जान्छ र सरकारलाई स्रोत परिचालनमा सहयोग पुर्याएको हुन्छ। त्यति मात्रै नभएर सार्वजनिक सेवा प्रवाह प्रभावकारी बन्दै जान्छ। त्यो सँगसँगै सार्वजनिक सेवा प्रवाह प्रभावकारी बन्दै जाँदा नागरिकको राज्यप्रतिको सन्तुष्टि, नागरिक समाजको दायित्व र नागरिक समाजले खेल्ने भूमिका राज्यप्रति अक्षुण्ण र राम्रो हुँदै जान्छ। यसले त समग्रमा हेर्ने हो भने सार्वजनिक क्रियाकलापमा नागरिकको अपनत्व, स्वामित्व र दायित्वको बोध हुँदै जाँदा नागरिक सरकारप्रति विश्वास गर्दै जान्छ भने सरकारले नागरिकप्रति पुर्याउन खोजेको, दिन खोजेको सेवा छिटो र छरितो पुगेको हुनाले सरकार सफल हुँदै जान्छ, नागरिक राज्यप्रति विश्वास वृद्धि हुँदै गएको हुन्छ। अब यो सँगसँगै अरू सोध्नु भएको छ, सर चुस्त र सुनियोजितको अर्थ के हो भन्नुभएको छ। चुस्त भनेको समयमै छिटो र छरितो भनेको, अनि सुनियोजित भनेको त्यसलाई मिलाएर भनेको अथवा राम्रो तरिकाले व्यवस्थापनको एउटा पाटो भन्न खोजेको, यसरी चाहिँ भनिएको छ। त्यस्तै गरेर अर्को साथीले भन्नुभएको छ, यस्तै गरेर म प्रश्न हेर्दैछु, नागरिक समाजको कार्यशैली भने अनलाइन अध्ययन अध्यापन निरन्तर गर्नु होला सर भन्नुभएको छ। धन्यवाद। यो सँगसँगै भूमिका र दायित्व भन्नुभएको छ, मैले અહીં यसको चाहिँ छलफल गरिसकेँ। अनि त्यस्तै गरेर सोध्नु भएको छ, एउटै लेखेको पाइन्छ सर भन्नुभयो, फ्रम जुम्ला भन्नुभयो। यस्तै गरेर अरू साथीहरूले सर हजुरको आफूले पढाउने जति पढाइ पनि अन्त्यमा साथीहरूले सोधेको प्रश्नका उत्तर दिनु होला भन्नुभयो। साथीहरू केही छन् भने प्लिज जोड्दै जानु होला। अब हामी अन्तिममा छौँ, त्यसकारण साथीहरूले यसलाई चाहिँ जोड्दै जानु होला। केही छ भने यहाँहरूको अझै सुझावको निम्ति म अपेक्षा गर्न चाहन्छु। नागरिक चेतनाका आयामहरू भन्नुभएको छ साथीले। नागरिक चेतनाका आयाम भन्ने बित्तिकै मूलतः त्यसका डाइमेन्सनहरू,
नागरिक चेतनाका आयाम भन्ने बित्तिकै त्यो सामाजिक पनि हो, आर्थिक पनि हो, त्यो सांस्कृतिक पनि हो, त्यो धार्मिक पनि हो, त्यो राजनीतिक पनि हो। यी जुन जुन क्षेत्रमा यो क्रियाकलापहरू गरिन्छ, जुन जुन क्षेत्रबाट यस्ता कुराहरू प्राप्त गरिन्छ, तिनी कुरालाई भन्न सकिन्छ। त्यस्तै गरेर सार्वजनिक, निजी र सहकारी क्षेत्रको अन्तर सम्बन्ध भन्नुभयो। अस्तिको क्लासमा मैले यो विषयमा चर्चा पनि गरेको थिएँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सम्बन्धमा मूलतः सार्वजनिक भन्ने बित्तिकै राज्य वा सरकारले गर्ने क्रियाकलाप बुझिन्छ। राज्य वा सरकारले गर्ने काम भनेको साझा हुन्छ, सेवामुखी हुन्छ र लोक कल्याणकारी हुन्छ। निजी क्षेत्रले भन्ने बित्तिकै त्यो व्यावसायिक प्रकृतिको हुन्छ। अनि सहकारीले भनेको सानो सानो पुँजीको परिचालन गरेर स्थानीय स्तरमा त्यसको सञ्चालन गरिन्छ। नेपालमा शिक्षाको प्रभावकारी हुन नसक्नुको कारणहरू, शिक्षा जनअपेक्षा अनुसार हुन नसकेको, राम्रो भन्नुभएको छ। जस्तो नेपालमा नागरिक शिक्षा प्रभावकारी हुन किन सकेन त भन्नुहुन्छ भने नेपालमा नागरिक शिक्षालाई पहिलो कुरो भनेको बुझाउनै सकिएन। दोस्रो कुरो भनेको नेपालमा प्रदान गर्ने औपचारिक र अनौपचारिक नागरिक शिक्षाका माध्यमहरू एकरूपता गर्न सकिएन। तेस्रो भनेको नागरिक यो शिक्षा जुन किसिमको हाम्रो शिक्षा छ, पाठ्यक्रम छ, त्यसमा एकरूपता हुन सकेन। अर्को यो हाम्रो ब्यालेन्स एजुकेसन पनि हुन सकेन र यसको समय अनुकूल परिवर्तन र परिमार्जन गर्न पनि सकिएन। अर्को कुरो भनेको जुन किसिमको नागरिक शिक्षा हो, जुन शासकीय रूपमा राजनीति भन्ने बित्तिकै एउटा चाहिँ नेता बन्नलाई, आर्थिक रूपमा भन्ने बित्तिकै त्यो चाहिँ एकदमै इकोनोमिक्स बन्नलाई, सामाजिक रूपमा भन्ने बित्तिकै समाजलाई रूपान्तरण गर्न होइन कि जीवन जिउनको निम्ति राजनीति पनि चाहिन्छ, सामाजिक क्रियाकलाप पनि हुन्छ। त्यस्तै गरेर आर्थिक क्रियाकलापमा स्रोत त एउटा घरभित्र पनि त स्रोतको व्यवस्थापन गर्न पैसा कहाँबाट आउँछ, कसरी खर्च गर्नुपर्छ, स्रोत के हो, कसरी जम्मा हुन्छ, कसरी उपलब्धि हुन्छ भनेर यो समग्र विषयवस्तुको बारेमा ज्ञान चाहिन्छ भनेर त्यो कुरालाई हामीले बुझाउन नसक्नु पनि यो क्षेत्रमा यसलाई चाहिँ तल्लो तहसम्म पुर्याउन नसक्नु समस्या हो। त्यस्तै गरेर हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्नुहुन्छ, धन्यवाद। अब यो हामीले युट्युब च्यानलमा पनि रहन्छ, सेडेपको वेबसाइटमा पनि रहन्छ र तपाईँले विभिन्न तरिकाले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। हामीले मूलतः आज नागरिक शिक्षा, नागरिक समाज, नागरिक चेतना र नागरिकका हक र अधिकारको बारेमा हामी छलफल गरिरहेका छौँ। यति भनिरहँदा नागरिकले कस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू पनि बुझौँ। असल नागरिक हुनको निम्ति उसको चरित्रको कुरा, उसको व्यवहारको कुरा, उसको सामाजिक न्यायका कुरा, धार्मिक सहिष्णुता कुरा, यस्ता कुरा, सत् चरित्रवानका कुरा, यी कुराहरूले समग्र रूपमा नागरिकलाई चेतनशील बनाउने हो। यिनी कुरा नै रहन्छन्। अब हामी अन्तिममा रहेको हुनाले यहाँहरूले यसका केही जिज्ञासा छन् भने राखिदिनु होला। केही जिज्ञासा भए नोट गरिदिनु होला। माधव सर केही छ भने यहाँहरूले नोट गरिदिनु होला, नै भने हामी अन्तिममा छौँ। नारायणजीले लेख्नु भएको छ, सर इकोनोमिक डिप्लोमेसी भनेको के हो भन्नुभएको छ। आर्थिक कूटनीति, यो आर्थिक क्षेत्रको विषयमा हामी हेर्छौँ। मूलतः आर्थिक कूटनीति भन्ने बित्तिकै के कुरालाई बुझिन्छ भने कुनै पनि आर्थिक क्रियाकलापमा, त्यो भनेको व्यापारको सन्दर्भमा होला, लगानीको सन्दर्भमा होला, स्रोत परिचालनको सन्दर्भमा होला, त्यो भनेको दोहोरो सम्बन्धको स्थापित गर्नु, आन्तरिक पनि हो, बाह्य पनि हो, त्यस्तो सम्बन्धको विस्तार गर्नुलाई नै कूटनीति भनिन्छ। कूटनीतिको अर्थ एक पक्ष र अर्को पक्षको बीचमा सम्बन्धको सुधार गरी आफ्नो स्वार्थ वा आफ्नो हितको निम्ति अर्कालाई पनि हित हुने गरेर दोहोरो सम्बन्धको विस्तार गर्नु हो। जहाँ आर्थिक कूटनीति भित्र मूलतः व्यापार पर्छ, वाणिज्य पर्छ, त्यस्तै गरेर लगानी पर्छ, त्यस्तै गरेर स्रोत र साधनको परिचालन पर्छ। हो यस्ता क्रियाकलापहरू सञ्चालन गर्नको निम्ति लिने सम्बन्ध सुधार र सम्बन्धको विस्तार हुनु नै आर्थिक कूटनीति हो। यसका विभिन्न पाटाहरू छन्। अर्को क्लासमा हामीले यसलाई चाहिँ चर्चा गरौँला। अरू केही छन्? धन्यवाद यहाँहरू धेरै धन्यवाद भन्नुभएको छ। धेरै राम्रो पढाउनु भयो भन्नुभएको छ मुस्कान थापाजीले, यहाँलाई पनि धेरै धन्यवाद। गोपाल कृष्णजी हुनुहुन्छ, धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
राजनीतिक विकासमा नागरिक समाजको भूमिका लेख्नु भएको छ। विद्युतीय शासनको बारेमा सोध्नु भएको छ विष्णुजीले। त्यस्तै गरी जीबीजी हुनुहुन्छ। अब यो राजनीतिक विकासमा नागरिक समाजको भूमिका, यो मैले अघि नै सुरुमै भनिसकेको थिएँ, नागरिक समाज भनेकै राजनीतिबाट प्रभावित भएर आएको विषयवस्तु हो। नागरिक समाज राजनीतिबाट अछुतो रहँदैन। यो होइन कि नागरिक समाज राजनीति गर्नुपर्छ र राजनीतिक दलीय झण्डा लिनुपर्छ भनेको होइन। हरेक राजनीतिक क्रियाकलापमा नागरिक समाजको भूमिका रहन्छ। जस्तो 62-63 सालको आन्दोलन त्यो पश्चातको चाहिँ नागरिकलाई चेतनशील बनाउने, सामाजिक रूपमा उनीहरूको आवाजलाई सरकारसम्म पुर्याउने अथवा यो संघीयताको बारेमा नागरिकलाई बुझाउने, अनि त्यस्तैसँगै चाहिँ समावेशीकरणको बारेमा नागरिकसम्म लैजाने, त्यो लगायत विभिन्न किसिमको द्वन्द्व रहेका पक्षहरूबाट अर्को पक्षमा रूपान्तरण हुँदा अथवा एउटा राजनीतिक परिवर्तन सँगसँगै यसको रूपान्तरणको सन्दर्भमा यो नागरिक समाजको भूमिका रहन्छ। तर कसरी, कुन बेलामा, कुन तरिकाले रहने भन्ने मात्रै यसको चाहिँ फरक हो। त्यो फरक प्रसङ्ग सँगसँगै यसले फरक तरिकाले र देशको अवस्था अनुसार राजनीतिक परिवेशमा चाहिँ यसको भूमिका रहन्छ। कोरोना नियन्त्रणमा नागरिक समाजको सोध्नुभयो हाम्रो मिश्रजीले। कोरोना नियन्त्रणमा पनि नागरिक समाजको हुन्छ नि त। अरूकालाई चेतना बनाउने, घरमै बसेर बाहिर जिन नहुने, यसका बारेमा सबैभन्दा पहिला त परिवारबाट, समाजबाट र त्यो वर्गबाट, क्षेत्रबाट जुन किसिमका हाम्रा चाहिँ यसका चाहिँ रोकथामका क्रियाकलाप हुन्, यसरी चेतनशील चाहिँ बनाउन सकिन्छ। यसले पनि रोल प्ले गर्छ, नहुने भन्ने हुँदैन। नागरिक समाजको पुस्तावारी विभाजन कसरी, यो अलिकति मैले हजुरको प्रश्न बुझिनँ, फेरि गरौँ, यसलाई चाहिँ लेख्नु होला। सरू पोखरेल हुनुहुन्छ, सावित्रा कोइराला हुनुहुन्छ, अम्बिका भण्डारीजी हुनुहुन्छ, सबैलाई चाहिँ धन्यवाद। हेरिदिनु भएको छ, केही छ भने भन्नु होला। त्यस्तै निलमजी हुनुहुन्छ, थ्याङ्क यू सर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै थ्याङ्क यू। अब हामी लगभग अन्तिममा पुगिसकेका छौँ। यहाँको केही जिज्ञासा भए भन्नु होला। सर, नागरिक शिक्षा र नागरिक समाजको सम्बन्धमा भन्नु, यो मैले सुरुमा भनेको थिएँ, सङ्गीताजीले भन्नुभएको छ नागरिक शिक्षा र नागरिक समाज। नागरिक शिक्षा भनेको त कुनै पनि नागरिकले प्राप्त गरेको ज्ञान, सिप, क्षमता, दक्षता र उसले प्राप्त गरेका यी विभिन्न क्रियाकलापलाई चाहिँ नागरिक शिक्षाको रूपमा चाहिँ बुझिन्छ भने उसले प्राप्त गरेको ज्ञान, सिप र क्षमता हो। जस्तै राजनीतिक रूपमा शासन कसरी सञ्चालन भइरहेको छ, राजनीतिक रूपमा शासकीय व्यवस्था कस्तो भइरहेको छ, अनि आर्थिक रूपमा आर्थिक क्रियाकलापहरू, बजेटको कुराहरू, स्रोतको कुराहरूको बारेमा, सामाजिक बनोटको बारेमा, त्यस्तै गरेर धार्मिक सांस्कृतिक बारेमा, व्यक्ति समुदायको बारेमा उसले प्राप्त गर्ने, उसमा हुने ज्ञानको वृद्धिको अवस्था नागरिक शिक्षा हो भने नागरिक समाज भनेको मूलतः कुनै पनि समुदायमा कुनै पनि व्यक्ति वा नागरिकलाई सुसूचित बनाई राज्यका क्रियाकलापलाई नागरिकसम्म पुर्याउने, मैले एकपटक पुनः दोहोऱ्याएँ, सरकार वा राज्यभन्दा तल रहेर व्यक्ति वा परिवारभन्दा माथि बसेर दलीय चरित्रभन्दा माथि उठेर सामाजिक क्रियाकलापमा चाहिँ क्रियाशील रहेर स्वतन्त्र स्वैच्छिक रूपमा आबद्ध भएको, औपचारिक वा अनौपचारिक रूपमा सङ्गठित त्यस्तो सङ्गठन नै नागरिक समाज हो। नागरिक समाजको जन्म नागरिकका हक र अधिकार र समाजलाई सुसूचित गर्नको निम्ति यो स्थापना भएको, जसलाई नन प्रोफिटेबल अर्गनाइजेसनको रूपमा, थर्ड सेक्टरको रूपमा अरस्तु, प्लेटो, एडम फर्गुसन जस्ता विद्वानले राजनीतिक क्रियाकलाप मार्फत यी कुराहरू सरकारसम्म पुर्याउन, समाजका क्रियाकलाप मार्फत ती समाजका क्रियाकलापलाई सरकारसम्म पुर्याएर नागरिकलाई सुसूचित बनाउन यो क्षेत्रको जन्म भएको भनेर भनेका छन्। यही नै यी दुईटा बीचको चाहिँ फरक हो। माधव सर, अब हामी अन्तिममा छौँ, यसलाई निष्कर्षमा जाउँ। ल, अब यहाँहरू धेरै सबैलाई चाहिँ धन्यवाद। अब यति भनिसकेपछि नागरिक समाजलाई वाचडगको रूपमा पनि लिन सकिन्छ भन्नुभएको छ। हो, नागरिक समाजलाई वाचडगको रूपमा पनि लिन सकिन्छ। किन वाचडगको रूपमा लिन सक्नुहुन्छ भने सरकारले के गरिरहेको छ भनेर हेरिरहने र
त्यसको बारेमा नागरिकका आवाजहरूलाई सरकारसम्म पुर्याएर झकझकाउने त्यो वाचडग हो। त्यो कारणले गर्दा नागरिक समाजलाई वाचडगको रूपमा लिन सकिन्छ। नेपालमा नागरिक चेतना सम्बन्धी गरिएको व्यवस्था, मैले अहिले भने नागरिक चेतना र नागरिक शिक्षाको निम्ति गरेका औपचारिक अनौपचारिक त्यस्ता संयन्त्रहरू छन्। त्यो भनेका जस्तो यस्तो पैरवी गर्ने अनौपचारिक रूपमा यस्ता विभिन्न क्षेत्रहरू भए जस्तै औपचारिक रूपमा कलेज युनिभर्सिटीहरू यसरी चाहिँ भएको पाइन्छ। ल ओके, थ्याङ्क यू। सबै विषयवस्तु आएको भन्ने चाहिँ खबर भएको हुनाले यहाँहरू सबैले हेरिदिनु भयो। यसका निम्ति पुनः एकपटक चाहिँ मैले हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूको सुझावको निम्ति, यहाँको सदा सहायताको निम्ति, यहाँहरूले प्रत्यक्ष रूपमा हेरेर सुनेर देखेर बोलेर लेखेर जे जति चाहिँ राखिदिनु भयो यसका निम्ति धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यहाँहरूसँगको साक्षात्कार यो डिजिटल माध्यमबाट लेखेर बुझेर सुनेर हुनेछ। कोरोना भाइरस चाँडै निको होस्। आज हामी बुद्ध जयन्तीको पावन अवसरमा छौँ। सबैले शान्तिको सास फेर्न पाउन्। यो विश्वभरिमै आएको यो कोरोना भाइरसले हामी सबैलाई आक्रान्त बनाएको छ। आज विश्व दुनियाँमा मानवको शत्रु आज बन्दुक रहेनछ। मानवको शत्रु आज मानवभन्दा पनि मानवको शत्रु सबैभन्दा ठुलो एउटा भाइरस, जुन पनि एउटा अदृश्य शक्तिको रूपमा तपाईँ हाम्रो बीचमा आएको छ, जसलाई देख्न सकिएको छैन, छुन सकिएको छैन। मात्र आत्मविश्वास आत्मबलले यसलाई चाहिँ परास्त गर्नको निम्ति हामी सबै घर घरमा लकडाउनको रूपमा सामान्य क्रियाकलापको रूपमा यसरी डिजिटल भर्चुअल रूपमा आज हामी आबद्ध भएका छौँ। सबैलाई यो कोरोना भाइरस जित्न सक्ने साहस, त्यो क्षमताको विकास होस्। यति भन्दै सुनिदिनु भयो, हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, यहाँहरूले सुझाव दिनुभयो, यहाँका निम्ति हार्दिक आभार व्यक्त गर्दै आउँदा दिनहरूमा पनि पुनः यहाँहरूका सुझावको निम्ति अपेक्षा राख्दै युट्युबमा सर्च गरेर हेर्नुहोला। यो सँगसँगै फेसबुक लाइभमा जोडेर हेर्नुहोला। यो सँगसँगै सेडेपको वेबसाइटमा गएर हेर्नुहोला। सुझाव र सल्लाहको निम्ति पुनः एकपटक हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै म पनि बिदा रहन्छु। यहाँहरूको दिन शुभ रहोस्। आउने दिन अझ राम्रोसँग बितोस्। हस्त नमस्कार।